नमस्कार, म विक्रम लुइटेल। आज हामी इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 11 आइतबारेमा उपस्थित भएका छौँ। नवसञ्चार प्रणाली विराटनगर र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश 1 को सहकार्यमा मेची आयुर्वेदिक अस्पतालसँग सरोकार राखेर सार्वजनिक सुनवाई कार्यक्रम गर्न गइरहेका छौँ। आज हाम्रो सार्वजनिक सुनवाई कार्यक्रममा यहाँको यसै वाडाका वाडाध्यक्ष टेकबहादुर राई हुनुहुन्छ। म उहाँलाई अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो कार्यक्रमको मुख्य सरोकारवाला व्यक्ति यस कार्यालयका प्रमुख डाक्टर विजय श्रेष्ठ हुनुहुन्छ। उहाँलाई म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हामीसँग यो कार्यालयका सूचना अधिकारी तीर्थ आचार्य हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हामीसँग मेची आयुर्वेदिक अस्पतालका व्यवस्थापन समिति सदस्य वंशीधर दाहाल हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हामीसँग प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका सार्वजनिक वित्तीय व्यवस्थापन विज्ञ पुनम चौधरी हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। हामीले खास गरेर यो कार्यक्रमको सुरुवात गर्नुको उद्देश्य चाहिँ यो अस्पतालमा भएका सुधारका कुराहरू, यो अस्पतालले दिने गरेका सेवा प्रवाहका कुराहरू, यो अस्पतालमा सुधार गर्नुपर्ने विषयहरू र तपाईँहरूले राख्नुभएका जिज्ञासा, तपाईँहरूले राख्नुभएका समस्या, यी सबै कुराहरूलाई हामी यो कार्यक्रम मार्फत सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ र यो अस्पतालको सुधार गर्नको लागि यसमा अरू थप केही कार्यक्रमहरू, कामहरू गर्नुपर्नको लागि हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने, तपाईँहरूका आवाजहरू यहाँबाट सम्बोधन नभए त्योभन्दा माथिल्लो निकायमा पुर्याउने प्रयत्न गर्नेछौँ। र यो कार्यक्रमको हामी सुरुवात हाम्रो कार्यक्रमको टिम लिडर हुनुहुन्छ विमल दाहाल। उहाँले चाहिँ यस क्षेत्रमा हामीले केही बहिर्गमित अभिमत पत्र र नागरिक अभिमत पत्र भनेर हामीले केही सर्वेक्षण गरेका छौँ। उहाँले त्यो सुनाउनुहुनेछ। त्योभन्दा अगाडि हामी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ राष्ट्रिय गान को कार्यक्रम राखेका छौँ। त्यस पछाडि उहाँले आफ्नो कुरा राख्नुहुनेछ। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचला, ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सूर्योदय नगरपालिका 11 मा रहेको मेची अञ्चल आयुर्वेद अस्पतालको कार्यालयको सेवा प्रवाहका विषयमा हामीले करिब 10 दिन अगाडिदेखि यहाँका केही तथ्याङ्कहरू सङ्कलन गरेर यहाँका नागरिकहरूसँगका कुराहरू जानकारी लिएर यहाँ सेवा लिन आउने सेवाग्राहीहरूसँगको प्रत्यक्ष भेटघाटमा हामीहरूले 2वटा फारमहरूलाई भर्ने कार्य सम्पन्न गरेका छौँ। 50-50 जना सेवाग्राही जो सेवा लिन प्रत्यक्ष आउनुहुन्छ, उहाँहरू सेवा लिन आउने 15 दिन अगाडिदेखि सेवा लिन आउने सेवाग्राहीहरूसँग कम्तीमा 50 जनासँग भेट गरेर सेवा प्रवाहका विषयमा जानकारी लिएका छौँ भने यहाँ सेवा गर्न अन्य समयमा पनि सेवा लिन आउने तर समुदाय स्तरमा रहेका विशेष गरी फिक्कल एरिया
श्री अन्तु एरिया, लक्ष्मीपुर एरिया, माई नगरपालिका क्षेत्रभरिका र मेची अञ्चल आयुर्वेद अस्पतालका मातहत रहेर सञ्चालन रहिरहेका आयुर्वेदिक अस्पतालहरूका शाखाहरूमा सेवा लिएका व्यक्तित्वहरूसँग पनि नागरिक अभिमत पत्र हामीहरूले 50 जनासँग लिएका छौँ। त्यही अभिमत पत्रका आधारमा हामीहरूले एउटा सारांश रिपोर्ट तयार बनाएका छौँ। एउटा बहिर्गमित अभिमत पत्र जो कार्यालयबाट सेवा लिँदै बाहिर फर्कँदै लिएको अभिमत पत्रलाई हामीहरूले यहाँ उल्लेख गरेका छौँ भने गाउँ टोलमा गएर नागरिक अभिमत पत्र पनि सङ्कलन गरेका छौँ। त्यो अभिमत पत्रलाई पनि हामीहरूले कम्पाइल गरेर यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्योभन्दा पहिला सार्वजनिक सुनवाईमा तपाईँहरूलाई लागेका जिज्ञासाहरू तपाईँहरूले पनि यहाँ सोध्न सक्नुहुनेछ। त्यो थलो हो जुन सार्वजनिक सुनवाई। यही थलोबाट तपाईँहरूलाई लागेका जिज्ञासा, तपाईँहरूलाई लागेका राम्रा पक्ष, तपाईँहरूलाई लागेका सुधार गर्नुपर्ने पक्ष के छन् त्यो तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ। यस पछाडिको सेसन हामीले तय गरेका छौँ। हामीसँग प्राप्त भएका बहिर्गमित अभिमत पत्र, यसलाई एक्जिट पोल सङ्कलन गर्ने सन्दर्भमा 50 जना सहभागीसँग लिएको प्रतिवेदनको सारांश रिपोर्ट म यहाँ तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। यसलाई जम्मा हामीले 50 जनासँग लिएका थियौँ। 39 जना पुरुष, 11 जना महिला, कुल सहभागी सङ्ख्या 50। जातजातिका आधारमा जनजाति 6 महिला 23 पुरुष गरेर 29 जना, दलित 1 महिला 2 पुरुष गरेर 3 जना र अन्य महिला 4 पुरुष 14 गरेर 18 जनाको हामीले एक्जिट पोलको रिपोर्ट लिएका थियौँ। उमेर समूह अन्तर्गत पनि 20 वर्ष मुनि 2 जना, 20 देखि 40 सम्म 25 जना, 41 देखि 60 वर्षसम्म 18 जना, 61 देखि माथि 5 जनालाई। शिक्षाका आधारमा पनि हामीले क्याटेगराइज गरेका थियौँ। शिक्षाका आधारमा निरक्षर 3 जना हुनुहुन्थ्यो, साक्षर 10 जना, प्रावि तह 2 जना, निमावि तह 3 जना, मावि तह 15 जना, उच्च मावि तहको 7 जना, स्नातक तह 6 जना, स्नातकोत्तर तह 3 जना र प्राविधिक शिक्षालय पढेको 1 जना हुनुहुन्थ्यो। त्यस्तै कार्यालयसम्म आइपुग्दा समय उहाँहरूको घरदेखि 5 मिनट लाग्ने सेवाग्राहीदेखि 6 घन्टा पनि हामीलाई लाग्यो भन्नेसम्मको सहभागीको हामीले लिएका छौँ। यस कार्यालयको काममा मात्र आउनुभएको कि अन्य काममा भन्ने सन्दर्भमा उहाँहरू विशेष गरी सिफारिस लिन आउँदा भन्ने 2 जनाले भन्नुभयो, सूचनामूलक सामग्री प्राप्त गर्न 3 जनाले भन्नुभयो, औषधि लिन आएको 11 जनाले प्रस्तुत गर्नुभयो भने बिरामी उपचार गर्न 17 जनाले भन्नुभयो, स्वास्थ्यको फलोअप गर्नको लागि 12 जनाले भन्नुभयो, अन्य कुनै काममा आउँदा यहाँ निस्केको नि भनेर 5 जनाले जानकारी दिनुभयो। जम्मा 50 जनामा सेवाको सन्दर्भमा सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्वास्थ्य स्पष्ट जानकारी थियो भन्ने विषयमा मलाई स्पष्ट जानकारी थियो। 50 जनामा 42 जनाले भन्नुभयो, ठिकै जानकारी थियो भनेर 6 जनाले भन्नुभयो, म यो विषयमा अस्पष्ट थिएँ भनेर 2 जनाले भन्नुभयो। अब सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा अनुरूप बुझ्नुभयो कि बुझ्नु भएन भन्ने प्रश्नमा अति धेरै बुझ्नुभयो 27 जनाले भन्नुभयो, 50 मा 19 जनाले ठिकै बुझ्नुभयो भन्नुभयो, हाम्रो कुरा बुझ्नै सक्नु भएन 4 जनाले भन्नुभयो। त्यस्तै तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गर्नुभयो भनेर सोधेका थियौँ। मेची अञ्चल आयुर्वेद अस्पतालका कर्मचारीले कस्तो व्यवहार गर्नुभयो भनेर सोद्धा मिलनसार र मैत्रीपूर्ण व्यवहार 50 मा 47 जनाले भन्नुभयो, ठिकै व्यवहार 3 जनाले भन्नुभयो, अभद्र र अमर्यादित व्यवहार चाहिँ कसैले भन्नु भएन। सेवा प्राप्त गर्न आवश्यक सूचना, प्रमाण, कागजात र शुल्क दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट गर्नुभयो भन्ने प्रश्नमा अति स्पष्ट गरिदिनु भयो 35 जनाले भन्नुभयो, ठिकै 11 जनाले अलमल्ल हुने गरी अस्पष्ट सूचना दिनुभयो भनेर 4 जनाले भन्नुभयो। तपाईँले राख्नु भएको समस्यालाई के कस्तो समाधान दिनुभयो भन्ने सन्दर्भमा अति सजिलो तरिकाबाट समाधान 43 जनाले भन्नुभयो, ठिकै समाधान 5 जनाले, समाधान दिन नै सक्नु भएन मेरो समस्याको भनेर 2 जनाले भन्नुभयो। सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया के कस्तो थियो भन्दा अति सजिलो र छोटो प्रक्रिया थियो 39 जनाले भन्नुभयो, ठिकै प्रक्रिया थियो 5 जनाले भन्नुभयो, सेवा प्रवाह लामो र झन्झटिलो थियो भनेर 6 जनाले भन्नुभयो। राम्रो लागेको पक्ष र सुधार गर्नुपर्ने पक्षलाई यहाँ उल्लेख गर्नुभएको छ। समस्या स्पष्ट बनाइदिनु भयो राम्रो लागेको पक्षमा, सोधपुछ गर्दा राम्रो र सजिलो तरिकाबाट समाधान गरिदिनु भयो, सबैलाई भेट दिनुहुन्छ, कर्मचारी कार्यालयमा व्यस्त नै रहनुहुन्छ, हाम्रा लागि समय निकालेर समय व्यस्त भए पनि उपलब्ध गराउनुहुन्छ। काम राम्रो र स्पष्ट हुने गरेको छ
मेची अञ्चल आयुर्वेद अस्पतालमा मलाई यो अति राम्रो लागेको छ भन्नुभएको छ। नजान्नेलाई सिकाउने गरेको कार्यालयले छ भन्नुहुन्छ। सुशासनका लागि सबै कुरा पारदर्शिता अनुरूप नै गर्नुहुन्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। कर्मचारी भद्र, राम्रो, समस्या नरिसाई समाधान गर्ने, राम्रो व्यवहार गर्ने सबै कर्मचारी राम्रो हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँहरूको भाषा जस्ताको तस्तै मैले यहाँ उल्लेख गरेको छु। कार्यालय प्रमुखको व्यवहार अति राम्रो लाग्यो, साह्रै सबैसँग मिलनसार हुनुहुन्छ कार्यालय प्रमुखज्यू भनेर उहाँले भन्नुभएको शब्दलाई मैले उल्लेख गरेको छु। हामीले राखेका माग राम्ररी सुनवाई भएका छन् भन्नुभएको छ। ठाउँ ठाउँमा घुम्ती शिविर सञ्चालन गरी पहुँच नभएकालाई पनि सेवा प्रदान गरिएको राम्रो लागेको छ। हरेक ठाउँमा मेची अञ्चल आयुर्वेद अस्पतालबाट घुम्ती शिविर सञ्चालन गरेर पनि हामीले सेवा पाएका छौँ भन्ने कुरा यहाँ राम्रो पक्षमा उल्लेख गरेका छ। सुधार गर्नुपर्ने विषयवस्तु देखिएका छन्। केही विषयवस्तुहरू आवश्यकता पनि खड्किएका छन्। जस्तो नागरिक बडापत्र स्पष्टसँग देखिएको छैन। कतिपय व्यक्तिहरूले, कतिपय सेवाग्राहीहरूले गुनासो गर्नुभएको छ। कार्यालयमा आएर नेपाल सरकार मातहत रहेको मेची अञ्चल आयुर्वेद अस्पतालले पनि सशुल्क औषधि दिन्छ भनेर उहाँहरूको गुनासो छ। यो विषय धेरै अस्पष्ट छ। यस्ता अस्पष्ट विषयहरूलाई हामी सार्वजनिक सुनवाई मार्फत स्पष्ट पार्दै कार्यालयको समस्याका विषयमा आगामी दिनमा स्पष्ट पार्दै अगाडि जाने गरी यो रिपोर्ट आएको जानकारी गराउँदै नागरिक अभिमत पत्र र बहिर्गमित अभिमत पत्रमा उल्लेख भएका रिपोर्टहरूलाई यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। यहाँ भएको सर्वेक्षण हामीले सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणमा कस्तो कस्तो कुरा आयो भनेर तपाईँहरूलाई बताउनु भयो। हामीले सेवा सुविधा कस्तो सुरुवात गर्ने भन्ने कुराहरू पनि यहाँ सुन्यौँ। र अब यति सुनिसकेपछि हामी के गर्छौँ भन्दाखेरि हाम्रो यस कार्यालयका प्रमुखज्यूलाई केही बेर त्योसँग जोडिएर 5 मिनट जति उहाँलाई कुरा राख्न दिन्छौँ। त्यस पछाडि त्यही कुराहरूमा थप कुराहरू तपाईँहरूबाट पनि हामी एक एक गरेर लिन्छौँ र तपाईँहरूलाई अघि पनि हामीले आचार संहिता बतायौँ। तपाईँहरूले कसैलाई गाली गलोज नगरिकन सभ्य ढङ्गले यहाँको यो संस्थाको अथवा यो संस्थालाई अलिकति प्रभावकारी बनाउनको लागि अथवा भएका कमी कमजोरी सुधार गर्नको लागि भएका राम्रा कामहरू पनि स्वागत गर्नको लागि तपाईँहरूले एकदम सभ्य ढङ्गले आफ्नो प्रश्न सोध्नुहुनेछ। विमल दाहालजीले जुन कुराहरू प्रस्तुत गर्नुभयो, उहाँले प्रस्तुत गरिसकेको कुराहरूबाट मोटामोटी रूपमा चाहिँ उहाँले पाउनुभएका नागरिकहरूसँग उहाँले विगत 15 दिनदेखि विभिन्न ठाउँमा, इलाम जिल्लाका विभिन्न ठाउँहरूमा गएर उहाँले एक्जिट पोलहरू गरेर त्यसपछि एक्जिट पोलको नतिजा उहाँले यहाँ बताउनुभयो। र साथसाथै नतिजाको तर्फबाट गर्दाखेरि नतिजाबाट हेर्दाखेरि धेरै जसो महानुभावहरू सन्तुष्ट नै रहेको, हाम्रो सेवाबाट सन्तुष्ट रहेको नै भन्ने देखियो। त्यति हुँदाहुँदै पनि केही कुराहरू हामीले सुधार गर्नुपर्ने कुराहरू पनि चाहिँ देखियो। ती कुराहरूमा जानुभन्दा अगाडि मैले मेची अञ्चल आयुर्वेद औषधालयको तर्फबाट हामीले सेवा प्रवाह गरिरहेका केही कार्यक्रमहरू अथवा विगत आर्थिक वर्षमा हामीले गरेका क्रियाकलापहरू र यो आर्थिक वर्षमा अब हामीले गर्दै गरेका क्रियाकलापहरू लगायत हाम्रा आगामी योजनाहरू के छन् त्यसको बारेमा पनि अलिकति मैले यहाँहरू सबैलाई छोटकरी रूपमा जानकारी गराउन चाहन्छु र त्यो सान्दर्भिक पनि हुन्छ जस्तो मलाई लागेको छ। विगत यो मेची अञ्चल आयुर्वेद औषधालय विक्रम सम्वत 2021 सालमा यस ठाउँमा स्थापित भएर निरन्तर रूपमा विशुद्ध आयुर्वेद सेवा प्रवाह गर्दै आइरहेको संस्था हो र समय कालक्रम अनुसारमा यसमा विविध किसिमका उतार चढावहरू हुँदै आउँदै गर्दाखेरि आर्थिक वर्ष 75-76 को अवस्थामा यसलाई चाहिँ यही प्रदेश 1 अन्तर्गतका 4वटा कार्यालयहरूलाई विस्तारित सेवा विस्तार गर्ने भन्ने अनुरूप नै यो मेची आयुर्वेद औषधालयमा पनि सेवा विस्तारका कार्यक्रमहरू सुरु भए। पहिला सामान्य रूपमा सेवाहरू प्रवाह हुँदै थियो भने त्यसपछि विस्तारित सेवाको रूपमा वाला प्रवाह हुँदाखेरि चाहिँ यहाँ केही सेवाहरू थपिए र थपिएका सेवा अन्तर्गतमा ल्याबको सेवा थपियो। साथसाथै यसमा चाहिँ हामीले पूर्वकर्मका कुराहरू, पञ्चकर्मको कुराहरू पनि थपिए। अरू यसै थपिएको सेवा अन्तर्गतमा फिजियोथेरापी अनि कुराहरू पनि अकुपङ्क्चरको कुराहरू थपिए। अनि सँगसँगै सशुल्क फार्मेसीको कुरा पनि थपियो र यही साथसाथमा यही कुराहरूलाई नै जोड दिँदै अनि सारसूत्रको कुराहरू पनि थपिए। यी सेवाहरू चाहिँ अहिले पनि हामीले निरन्तर रूपमा यी कुराहरू गर्दै पनि आइरहेका छौँ। अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले यिनै सेवाहरू मध्येका सेवाहरूलाई चाहिँ निरन्तर रूपमा हामीले गर्दाखेरि हामीले जम्मी अघिल्लो आर्थिक वर्षमा हामीले जम्मी करिब झन्डै 7,000 जना हामीले सेवाग्राहीहरूलाई हामीले सेवा दियौँ। ती सेवाग्राहीहरू 7,000 जना सेवाग्राहीहरूमध्ये 51% महिला सेवाग्राहीहरू हुनुहुन्थ्यो भने 49% चाहिँ पुरुष सेवाग्राहीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ प्राय
जति पनि उहाँहरू बिरामीहरू आउनुभयो, आएका बिरामीहरूमध्ये चाहिँ प्राय हामी कहाँ आएका धेरै जसो बिरामीहरू भनेको वात व्याधिका बिरामीहरू पहिलो नम्बरमा, त्यसपछि अनि आएर चाहिँ अम्लपित्तको बिरामीहरू, ग्यास्ट्राइटिसका बिरामीहरू चाहिँ दोस्रो नम्बरमा, त्यसपछि अनि उदर रोग र तेस्रो उदर रोग चाहिँ पेटसँग सम्बन्धित बिरामीहरू चाहिँ तेस्रो अवस्थामा आएका थिए। यी तिनटै खाले बिरामीहरू विशेष गरिकन वात व्याधि, त्यसपछि अम्लपित्त र उदर रोगका बिरामीहरू, यहाँ जति पनि बिरामीहरू आए ती बिरामीहरू मध्येको पनि लगभग 75% बिरामीहरू चाहिँ त्यस्तै खाले बिरामीहरू आउनुभएको थियो। र प्राय हामी कहाँ आउने बिरामीहरू यिनैसँग सम्बन्धित बिरामीहरू, यसका अलावा चाहिँ अब प्राय रेस्पिरेटरी डिजिजहरू, श्वास रोगसँग सम्बन्धित बिरामीहरू हामी कहाँ आउनुहुन्छ। साथसाथै चाहिँ अब गुदद्वारसँग सम्बन्धित वालाहरू, पाइल्स, फिसर, फिस्टुलाका बिरामीहरू पनि हामी कहाँ आउनुहुन्छ। यी बाहेक पनि अरू सम्बन्धित होला नाक कान घाँटीका बिरामीहरू, स्त्री रोगसँग सम्बन्धित बिरामीहरू, उहाँहरू पनि लगायत अन्य विविध खाले समस्याहरू लिएर यहाँहरू उपचारको निम्ति यहाँ हामी कहाँ आउने गर्नुहुन्छ। र उहाँ आएका बिरामीहरूलाई, यस्ता खाले बिरामीहरूलाई चाहिँ आउने बिरामीहरूलाई सुरुमा हामीले 10 बजेदेखि 5 बजेसम्म नै हामीले जनरल ओपिडीकै रूपमा हामीले सेवा दिने गर्छौँ। जनरली चाहिँ प्रायः 10 बजेदेखि 3 बजेसम्म ओपिडीको रूपमा हुने भए तापनि अहिले चाहिँ हामीले उहाँहरूलाई जुनै बेला पनि आए पनि हामीले सेवाहरू दिइरहेका छौँ। सामान्य आउनुहुन्छ ओपिडीको हाम्रो सेवाहरू दिन्छौँ। ओपिडीको सेवाहरू दिइसके पछाडि त्यसपछि उहाँहरूलाई आवश्यकता अनुसार हामीले औषधिहरू, निःशुल्क औषधिहरू दिन्छौँ र निःशुल्क औषधिको रूपमा वाला दिन नसकेका उहाँलाई उहाँको रोगको अनुसारवालाहरूमा आवश्यक परेका औषधिहरूलाई हामी कहाँ सशुल्क फार्मेसी पनि व्यवस्था भएको कारणले गर्दाखेरि ती सशुल्क फार्मेसीको थ्रुबाट पनि हामीले औषधिहरू दिने गर्छौँ। हाम्रो मेन मोटो नै के हो त भन्दाखेरि यहाँ आएका बिरामीहरू, जस्तो नेपाल सरकारले हामीलाई निःशुल्क रूपमा औषधि वितरण गर्नको निम्ति विभिन्न 23 थरी अत्यावश्यक औषधिहरूको मात्रै व्यवस्था गरेको छ। साथसाथै अन्य विशिष्ट सेवाहरू दिनको निम्ति भनेर अन्य 5 थरी औषधिहरू पनि व्यवस्था गरेको छ। र सम्पूर्ण रूपमा बिरामीहरू जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई आवश्यक पर्ने औषधिहरू यिनै अत्यावश्यक औषधिहरूले मात्र पनि नपुग्ने हुन्छ। र त्यही कारणले गर्दाखेरि हामीले चाहिँ र ती बिरामीहरूलाई सशुल्क औषधि पनि बरु वितरण हामी गर्छौँ। र हाम्रो मेन मोटो नै उद्देश्य के हो त भन्दाखेरि यसरी सशुल्क औषधिहरू दिनुको उद्देश्य चाहिँ यहाँ आएका बिरामीहरू बाहिर गएर ठगिनु परेको अवस्था छ, बाहिर गएर कता कता भौतारिनु परेको अवस्था पनि छ, त्यसरी भौतारिनु नपरोस्, गुणस्तरीय औषधि पाउन्, सर्वसुलभ रूपमा सस्तो रूपमा औषधि पाउन् भन्ने उद्देश्यले नै हामीले सशुल्क फार्मेसी पनि व्यवस्था गरेका हौँ। अनि सशुल्क औषधि, अब औषधि किन्नुहुन्छ कतिपयलाई आवश्यकता अनुसार जो बिरामी हुनुहुन्छ उहाँहरूलाई हामीले यहाँ चाहिँ पूर्वकर्मकावालाहरू, स्नेहन स्वेदन कर्महरू हामीले दिने गर्छौँ। आवश्यकता अनुसार जो रोगहरू आवश्यकता अनुसार स्नेहन स्वेदन कर्महरू हामीले दिने गर्छौँ। र उहाँहरूलाई स्नेहन स्वेदनवालाहरू आवश्यकता अनुसार पनि उहाँहरूकोमा चाहिँ हामी कहाँ स्थानिक बस्तीहरू जस्तो कि जानु बस्ती भनेको घुँडामा लगाउने औषधि लगाएर गर्ने, अनि ग्रीवा बस्ती भनेको यहाँ काँधको पछाडितिर लगाएर गर्ने बस्ती भयो। सँगसँगै यहाँ आएर चाहिँ कटी बस्ती, ढाड दुखेको समस्या आउनेहरूलाई चाहिँ हामीले पछाडि ढाडमा राखेर त्यस गर्ने औषधि भयो, त्यो वाला गर्छौँ आवश्यकता अनुसार उहाँहरूलाई। अनि एकाङ्ग रूपमा जहाँ जहाँ आवश्यक छ, प्यारालाइसिसका यस्ता खाली बिरामीहरू आउँछ भने उहाँहरूलाई आवश्यकता अनुसार एकातिर जुन साइडमा आवश्यक छ त्यो साइडमा हामीले मालिसहरू गरिदिन्छौँ, सेक दिन्छौँ। र आवश्यकता अनुसार रोग अनुसार नै पनि उहाँहरूलाई सम्पूर्ण रूपमा सर्वाङ्ग स्नेहन अनि स्वेदन पनि गर्छौँ। अनि बिरामीकै आवश्यकता अनुसार उहाँहरूलाई शिरोधाराको कामहरू पनि गर्छौँ, हामीले शिरोधारा गर्ने गर्छौँ। अनि त्यसै गरिकन आएर अब बिरामीहरू पूर्व पञ्चकर्मकै अन्तर्गतको पाटोको रूपमा, जस्तो कि अब पिनासका बिरामीहरू आउनुभयो, त्यसै गरिकन आएर टाउको दुखेर माइग्रेनका बिरामीहरू आउनुभयो भने उहाँहरूको निम्ति भनेर हामीले नस्य कर्महरू पनि गर्छौँ। साथसाथमा नस्य कर्म पनि हामी गर्छौँ। अनि स्त्री रोगसँग सम्बन्धित कोहीहरूलाई, कोहीलाई चाहिँ व्हाइट डिस्चार्ज हुन्छ अनि उहाँहरूको निम्ति भनेर चाहिँ हामीले उहाँहरूलाई पिच्चु कर्म भनेर उहाँहरूलाई टेम्पोनिङ गरिदिने कामहरू गर्छौँ। असाध्यै फाइदाजनकवाला यो उपचार विधि छ, त्यो कामहरू हामीले गर्दै पनि आइरहेका छौँ। र आवश्यकता अनुसार चाहिँ हामीले बिरामीहरूलाई अझ पञ्चकर्मकै मुख्य कुराहरू अन्तर्गतवालाहरूमा बस्ती कुराहरूको वाला पनि हामीले आवश्यकता अनुसार बिरामीहरूको आवश्यकता अनुसार बस्तीहरू पनि गर्छौँ। र बिरामीहरू चाहिँ जुनवालाहरू जस्तो बिरामी भयो बिरामीको अनुसारवालाहरूको रूपमा चाहिँ गरेर उहाँहरूलाई हामीले विरेचन र वमनको कुराहरू चाहिँ अहिले तत्काल सुरु गरेका छैनौँ। बिरामी जब आउनेवाला कन्डिसन छ बिरामी हेरेर ती कुराहरू पनि हामी गर्न सक्षम पनि छौँ। अर्को कुरा चाहिँ बिरामी आउनुहुन्छ, बिरामी आएका बिरामीहरूलाई चाहिँ हामीले आवश्यकता अनुसार प्रत्येक बिरामीहरूलाई हामीले चाहिँ थेरापेटिक योगवालाहरू गर्नको निम्ति जुन रोग अनुसार जे जस्ता उहाँहरूलाई योगहरूको गर्न आवश्यकता छ त्यस्तै किसिमका थेरापेटिक योगहरू पनि हामीले उहाँहरूलाई गराउँछौँ। यही नै प्रत्यक्ष रूपमा हामीले गराउने गर्छौँ। साथमा उहाँहरूको स्वस्थ जीवनशैली अपनाउनको निम्ति गर्नुपर्ने क्रियाकलापहरू, आफू कसरी स्वस्थ रहने सबभन्दा मुख्य कुरा। हामी कहाँ चाहिँ बिरामीहरू रोगी भएर आउनुहुन्छ हाम्रो, तर रोगी भएर आए पनि हाम्रो मेन मोटो नै कसरी बिरामी चाहिँ रोगी हुनबाट बचाउने बिरामीलाई।
भन्नेवाला उद्देश्य हाम्रो मेन मोटो भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई स्वस्थ रहनको निम्ति, स्वस्थ जीवनशैली अपनाउनु पर्ने तरिकाको निम्ति के खाने, कसरी खाने भन्ने कुराहरू हामीले डाइट चार्टहरूको निम्ति चाहिँ हामीले छुट्टै कक्ष पनि व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई त्यसको बारेमा पनि परामर्श गर्छौँ। र स्वस्थ जीवनशैलीकै कारणले गर्दाखेरि अहिले चाहिँ यही हाम्रै अस्वस्थ जीवनशैलीको कारणले गर्दाखेरि दिन प्रतिदिन हाम्रो दिन दुगुना रात चौगुना जस्तै नसर्ने किसिमका रोगहरू एकदमै बढिरहेको अवस्था छ। त्यसको लागि पनि भनेर हामीले त्यो कुराहरू चाहिँ हामीले स्वस्थ जीवनशैलीको परामर्श कक्ष पनि हामीले गरेका छौँ। तिनका अलावा यी चाहिँ हामीले यी कार्यालय अन्तर्गत रहेर हामीले सेवा दिएका कार्यहरू भयो। सँगै अर्को मैले अघि नै पनि भन्नु छुटेँ, आवश्यकता अनुसार बिरामीहरूलाई हामीले अन्तरङ्ग जस्तो विस्तारित सेवा अन्तर्गतवाला हुँदाखेरि चाहिँ अन्तरङ्ग व्यवस्था पनि हस्पिटलमा बेडहरू सहितकोवाला पनि व्यवस्था पनि हामीले गरेका छौँ। आवश्यकता अनुसार बिरामीहरूलाई हामीले बेडमा भर्ना गर्छौँ, उहाँहरूलाई उपचार पनि गरेर उपचार पनि गर्ने गर्छौँ। यी कुराहरू कार्यालयबाट नियमित रूपमा निरन्तर रूपमा भइरहेका कार्यहरू हुन्। साथसाथै हाम्रो मेन चाहिँ उद्देश्य अर्को कार्यालय त भयो, साथसाथै हामीले यो सम्पूर्ण मेची यो इलाम जिल्लाभरि नै पनि हाम्रो सेवाहरू पनि प्रवाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले स्वस्थ जीवनशैली कार्यक्रम लिएर हामीले अघिल्लो वर्ष पनि हामीले जिल्लाका विभिन्न ठाउँहरूमा पनि हामीले जहाँ सजिलोसँग पहुँच छैन, सजिलोसँग पहुँच नभएको यी ठाउँहरूमा पनि गएर हामीले विभिन्न स्वस्थ जीवनशैली अपनाउने कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। योग शिविरहरू सञ्चालन गऱ्यौँ, स्वास्थ्य शिविर पनि सञ्चालन गऱ्यौँ। जस्तो अघिल्लो वर्ष हामीले 2टा नागरिक आरोग्य केन्द्र खोल्नुपर्ने अवस्था थियो भने 2टा नागरिक आरोग्य केन्द्र खोल्नको लागि एउटा हामीले यही इलाम जिल्लाको कर्णाली भनेर चिनिने माङसेबुङ गाउँपालिका जहाँ कि सजिलो रूपमा यो ठाउँको निम्ति सजिलो पहुँच छैन, त्यो ठाउँमा गएर हामीले नागरिक आरोग्य केन्द्र पनि खोल्यौँ। साथमा त्यहाँ हामीले स्वस्थ जीवनशैली कार्यक्रम सञ्चालन गऱ्यौँ, योगको कार्यक्रमहरू पनि गऱ्यौँ, स्वास्थ्य शिविर पनि गऱ्यौँ। त्यो असाध्यै राम्रो कार्यक्रम भएको थियो। साथसाथै त्यसपछि अर्को एउटा हाम्रो नागरिक आरोग्य केन्द्र चाहिँ हामीले यहीँ वडा नम्बर 5 समालबुङमा एउटा अर्को नागरिक आरोग्य केन्द्र खोल्यौँ। त्यहाँ पनि हामीले त्यस्तै गरिकन स्वस्थ जीवनशैली कार्यक्रम पनि सञ्चालन गऱ्यौँ, विद्यालय आयुर्वेदवाला पनि गऱ्यौँ। यी कुराहरू गर्दाखेरि असाध्यै राम्रो कार्यक्रमहरू भएको थियो। र यी कार्यक्रम साथसाथै हामीले हाम्रो मेन सोच चाहिँ त्यस्तै जहाँ सजिलो पहुँच छैन, इलाम जिल्लाका पनि दुर्गम ठाउँहरूमा जहाँ सजिलैसँग आयुर्वेदवालाको पहुँचवाला छैन, त्यस्तै ठाउँलाई फोकस गरेर हामीले कार्यक्रमहरू सञ्चालन गर्दै गरेका छौँ। र अघिल्लो वर्ष अन्तर्गतमा हामीले यिनका अलावा अरू कतिपय कार्यक्रमहरू पनि हामीले आफ्नै स्वतस्फूर्त रूपमा कतिपय हाम्रा इनिसिएसनमा कतिपय कार्यक्रमहरू भए भने कतिपय हाम्रो इनोभेसन हाम्रै आफ्नै इनोभेटिभ आफ्नो आइडियाहरू लगाएर कार्यक्रमहरू गऱ्यौँ। हाम्रो इनिसिएसन अन्तर्गतमा गर्दाखेरि हामीले सूर्योदय नगरपालिका वास्तवमा यो मेची अञ्चल आयुर्वेद औषधालय सूर्योदय नगरपालिका अन्तर्गत रहेको भएको कारणले गर्दाखेरि सूर्योदय नगरपालिकाको पनि यो किसिमको यो चाहन नै हो। त्यही कारणले गर्दाखेरि हामीले निरन्तर रूपमा हामीले सूर्योदय नगरपालिकासँग कोअर्डिनेसनमा हामी बसेका छौँ। र त्यसै अनुरूप पोहोर साल चाहिँ हामीले सूर्योदय नगरपालिकासँग कोअर्डिनेसनको तर्फबाट पोहोर साल यहाँ चाहिँ टाइल्सहरू राख्ने, ट्रसहरू राख्ने, साथसाथै यो आइतबारे बजार चाहिँ असाध्यै खानेपानीको असाध्यै अभाव भएको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ खानेपानीमा पनि व्यवस्थापनको निम्ति उहाँहरूले पाइपको पनि व्यवस्थापन गरिदिनु भयो, त्यो जडान गऱ्यौँ हामीले पोहोर साल। सँगसँगै हाम्रो कोअर्डिनेसन चाहिँ हाम्रै इनिसिएसन तर्फबाट चाहिँ हामीले स्वास्थ्य कार्यालयसँग रेगुलर रूपमा हामीले कन्ट्याक्टमा रहेर कोअर्डिनेसन गरेर त्यताबाट चाहिँ हामीले 7 लाख बराबरको उहाँहरूले हामीलाई औषधि वितरण गर्नुभयो, जसले गर्दाखेरि पोहोर सालको हाम्रो मेन हाइलाइटको रूपमा पनि पोहोर साल ओमिक्रोन आउनुभन्दा अगाडिको दोस्रो जुन कोभिडको भेरिएन्ट अवस्था आएको थियो त्यो बेला चाहिँ हामीले घर घरमा मेची आयुर्वेद भन्ने कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रम सञ्चालन सम्भवतः हामी देशभरिमै मध्ये पनि आयुर्वेद संस्थाहरूमध्येबाट पनि सर्वप्रथम रूपमा सञ्चालन गर्ने हामी संस्था थियौँ। र हामीले के गऱ्यौँ भन्दाखेरि यो इलाम जिल्लामा रहेका 10 पालिकाहरूमा जो कोभिड बिरामी भएर घरमै होम आइसोलेसनमा हुनुहुन्थ्यो, आइसोलेसनमा भएका बिरामीहरूको लागि भनेर हामीले औषधि बोकेर उहाँहरूलाई घरमै पुग्यौँ। घर पुगेर उहाँहरूलाई सुरुमा हामीले मेन्टल काउन्सिलिङ, उहाँहरूको साइकोलोजिकल काउन्सिलिङ गऱ्यौँ। साथसाथै उहाँहरूलाई आवश्यक पर्ने केही योगहरू, प्राणायामहरू, केही योगहरू पनि हामीले उहाँहरूलाई त्यहीँ घरमै गएर सिकायौँ। सँगसँगै उहाँहरूको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको निम्ति भनेर हामीले केही औषधिहरू पनि वितरण गऱ्यौँ।
आयुर्वेदमा चाहिँ के छ भन्दाखेरि वरपर लोकल्ली रूपमा पाउन सकिने जडीबुटीहरूलाई चाहिँ सकेसम्म त्यही जडीबुटीहरू प्रयोग गर्ने, त्यसैबाट पनि औषधि बनाउने, चूर्ण औषधिहरू बनाउने भन्नेवाला कार्यक्रम हुन्छ। तर यो ठाउँ कस्तो भन्दाखेरि जहिले हुसु लगाइराख्ने, जहिले चिसो भएको अवस्थाका ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ हामीले चूर्ण औषधिहरू यहीँ ठाउँबाट हर्ब्स हामीले लोकल हर्ब्सहरू कलेक्सन गऱ्यौँ, तर ती औषधिलाई चाहिँ हामीले चूर्णको रूपमा प्रयोग गर्न नसकिने अवस्था रह्यो। त्यही भएर आइडिया लगाएर हामीले चाहिँ औषधि रूपमा हामीले यहाँ आएका बिरामीहरूलाई विशेष गरिकन औषधि पाउडरको रूपमा खुवाउँछौँ, हामीले क्वाथ रूपमा काँडा बनाएर खुवाउने हुन्छौँ, साथसाथै जुसहरू पाउडरको रूपमा बनाएर पनि खानेवाला व्यवस्था हुन्छ, तातो पानीमा एकछिन छोपेर राखेर भोलि त्यसपछि खानेवालाहरू हुन्छ। यी यस्ता विभिन्न औषधि खुवाउने तरिकाहरू हुन्छन् भने हामीले चाहिँ आइडिया लगाएर यो औषधिलाई चाहिँ बरु क्वाथ बनाएर चाहिँ खुवाउँ भन्ने हिसाबमा चाहिँ क्वाथहरूको रूपमा हामीले औषधिहरू कलेक्सन भएको औषधिलाई क्वाथको रूपमा हामीले बनायौँ र त्यसलाई चाहिँ हामीले यहाँ डिस्ट्रिब्युट पनि गर्ने गरेँ। अर्को हाम्रो एकदम इनोभेटिभ एउटा आइडिया र सबै कुराहरूमा चाहिँ सबैको तर्फबाट पनि यो कुरालाई एकदमै एप्रिसिएसन भएको कुरा चाहिँ के थियो भन्दाखेरि समग्र रूपमा सम्भवतः हामीले आउँछौँ, सबै कुराहरू गर्छौँ, कामहरू गर्ने हुन्छौँ, कर्मकाण्डी तरिकाले जे छ रेगुलर रूपमा हुने हुन्छ। होइन, हामीले त्यस्तो नगरौँ। अब चाहिँ के गरौँ त भन्दाखेरि यदि गुणस्तरीय सेवा प्रवाह गर्नु छ, साँच्चैकै राम्रो गर्नु छ भने टार्गेट सेट गरौँ। हामीले जे सेवाहरू प्रवाह गर्ने गर्छौँ, यी सबै प्रवाह गरेका सेवाहरूमा चाहिँ हामी यति यति गर्छौँ भन्ने हिसाबमा टार्गेट हामीले सेट गरौँ भन्ने उद्देश्यले टार्गेट सेट गऱ्यौँ। हामीले त्यो टार्गेट सेट गरेको अनुसारमा ती टार्गेट सेट गरेर जस्तो कि हामीले चाहिँ पोहोर साल हाम्रो अब झन्डै 7,000 बिरामी आए भने अब हामीले यो वर्षको हाम्रो बिरामीहरूको बिरामी चाहिँ हामीले 15,000 बिरामी पुर्याउने भन्ने हिसाबमा हाम्रो असाध्यै महत्त्वाकांक्षी हामीले चाहिँ लक्ष्य राख्यौँ। बिरामी सङ्ख्या यति पुर्याउने, 15,000 पुर्याउने, साथसाथै अनि आएर हामीले पूर्व कर्मकोवाला कर्महरू चाहिँ हामीले 4,000 जनालाई दिने, साथसाथै हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सेवा दिने कार्यक्रम हुन्छ। त्यो ज्येष्ठ नागरिकहरूलाई 1000 जनालाई सेवा दिने, अनि त्यसपछि अब जो साँच्चीकै सुत्केरी महिलाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ दुध बढाउनको लागि भनेर हामीले औषधिहरू दिने गर्छौँ। त्यसरी दिने स्तनपायी आमाहरूको निम्ति औषधि दिने भनेर 300 जनालाई दिने। स्वास्थ्य शिविर हामीले 4वटा स्वास्थ्य शिविर गर्ने, त्यसै गरिकन स्वस्थ जीवनशैली कार्यक्रम हामीले 5वटा कार्यक्रमहरू गर्ने भनेर यस्ता खाले हाम्रो टार्गेटहरू सेट गऱ्यौँ। यो कुरा पनि असाध्यै एप्रिसिएसन थियो र यो कुरा चाहिँ सबैजनाले अनुकरणीय छ है भन्ने हिसाबले पनि सबै समीक्षाहरूमा यो कुराहरू भएको थियो। त्यही कुराको रूपमा यही कुरालाई हाम्रा यी टार्गेटहरू सेट गर्नको लागि, टार्गेटलाई मिट गर्नको लागि भनेर हामीले विविध कार्यक्रमहरू अब सञ्चालन गर्दैछौँ। जस्तो कि अहिले हामीले अब यही टार्गेटहरूलाई मिट गर्नको लागि जस्तो हामीले स्वस्थ जीवन कार्यक्रम, योग शिविर पनि हामीले 4वटा योग शिविर गर्ने भनेका छौँ। त्यस्तै गरिकन स्वास्थ्य शिविर गर्ने भनेका यी कुराहरूलाई मिट गर्नको लागि भनेर अब हामी चाहिँ आजैदेखि अब भोलि पर्सि जस्तो 14, 15, 16 गते हामी माई नगरपालिका जाँदैछौँ। त्यहाँ गएर हामीले यही स्वस्थ जीवनशैलीको बारेमा, स्वास्थ्य योगको बारेमा अनि शिविरहरू त्यहाँ सञ्चालन गर्छौँ। र निकट भविष्यमा अब यो वर्षको निम्ति हामीले एउटा नागरिक आरोग्य केन्द्र खोल्नुपर्ने छ र यहाँहरूलाई जानकारी पनि गराउँ, इलाम जिल्ला सम्भवतः प्रदेशभरिकै पहिलो जिल्ला हो जहाँ प्रत्येक पालिकाहरूमा आयुर्वेदको संस्थाहरू पुगेको छ। र चुलाचुलीमा एउटा नागरिक आरोग्य केन्द्र खोल्न बाँकी थियो। अब यो आउँदो 21 गते हामीले चुलाचुलीमा नागरिक आरोग्य केन्द्र उद्घाटन गर्दैछौँ र त्यो ठाउँमा चुलाचुलीमा नागरिक आरोग्य केन्द्र उद्घाटन गर्दा साथसाथमा त्यहाँ चाहिँ हामीले स्वास्थ्य शिविर पनि गर्छौँ, योग शिविर पनि गर्छौँ, स्वस्थ जीवनशैली प्रवर्धनको कार्यक्रमहरू पनि गर्छौँ र निर्देशिका अनुसारका हाम्रो विद्यालय आयुर्वेदमा गर्नुपर्ने कार्यक्रमहरू पनि सबै त्यहाँ सञ्चालन गर्छौँ। चुलाचुलीमा हुन्छ, माईमा भयो, चुलाचुलीमा हुन्छ। साथै हामीले फेरि पुनः अझै यस्तै गरिकन माङ्सेबुङमा पनि हामीले अप्रोच गऱ्यौँ। यही कुराहरू माङ्सेबुङमा पनि जान्छौँ र हाम्रो यही बिचमा यहाँका अझै दुर्गम एरियाहरू, नामसालिङ एरिया भयो, त्यसै गरिकन आएर यहाँका अलिकति सूर्योदय नगरपालिकाको 7, 8 नम्बर वडाहरू भयो अथवा 1 नम्बर वडा जहाँ अलिकति दुर्गम एरियाहरू छ, ती एरियाहरूमा पनि यस्तै नागरिक आरोग्य कार्यक्रमहरू लिएर हामी जाँदैछौँ। र जसले गर्दाखेरि हाम्रा यी जति पनि टार्गेट सेट गरेका छौँ, मलाई यति विश्वास छ कि नागरिक हाम्रो जुन महत्त्वाकांक्षी जुन यहाँ आउने बिरामीहरूको 15,000 को जुन टार्गेट बाहेक अरू हामीले सेट गरेका सबै हामी टार्गेटहरू हामी पुरा गर्न सक्छौँ। र यसमा पनि हाम्रो भरसक हाम्रोवालाहरू चाहिँ अधिकतमवालाहरू चाहिँ कोसिस हाम्रो रहन्छ। तर
15,000 चाहिँ हामी अलिकति पुर्याउन नसकिने जस्तो हो कि भन्ने मात्र चाहिँ लागिरहेको छ। र यस्तोवाला चाहिँ बिरामीवालाकोमा एउटा कुरा चाहिँ अघि नै गर्दै गर्दाखेरि म अब यो आएका कुराहरूमा पनि जाँदै गरौँ। कतिपय कुराहरू अब यहाँ हामीले अझै पनि यसलाई चाहिँ अझ राम्रो सेवा विस्तारित गर्न पाए, कतिपय कुरा विस्तार सेवा चाहिँ त्यति नभएको अलि राम्रो हुन पाए हुन्थ्यो भन्ने कुराहरू पनि आए यी एक्जिट पोलहरूको तर्फबाट। साँच्चीकै त्यसको तर्फमा पनि हामीले पनि आपसी रूपमा हामीले प्रत्येक महिनाको 2 गते हामीले स्टाफ मिटिङ जहिले पनि गर्छौँ र स्टाफ मिटिङमा आन्तरिक रूपमा हामीले हरेक महिना भएका हामीले सेवा प्रवाह गरेका हाम्रावालाहरू केही गर्नुपर्ने कुराहरू, हाम्रा उपलब्धि सबैको बारेमा हामीले डिस्कस गर्ने गर्छौँ र त्यही डिस्कसन अनुसारवालाकै आएका कुराहरूलाई हामीले त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले काम गर्दै गर्छौँ। हामीले यहाँ लिएको जुन नागरिक अभिमत अनि सर्वेक्षण त्यो कुरा प्रस्तुत गऱ्यौँ। त्यो विषयमा रहेर मेची आयुर्वेदिक अस्पतालका प्रमुख डाक्टर विजय श्रेष्ठले आफ्नो कुराहरू राख्नुभयो। हामी सूर्योदय नगरपालिका 11 नम्बर यो मेची आयुर्वेदिक अस्पतालको प्राङ्गणमा छौँ। मैले कार्यक्रमको बिचबिचमा भनिरहेको छु, हामी यहाँ मेची आयुर्वेदिक अस्पतालको सेवा प्रवाह र यहाँको समग्र विषयको बारेमा कुराकानी छलफल गरिरहेका छौँ सार्वजनिक सुनवाई मार्फत। यो कार्यक्रम रेडियो पूर्वेली आवाजबाट तपाईँहरूले सुनिराख्नु भएको छ र यो हामी स्थानीय टेलिभिजनबाट पनि प्रसारण गर्छौँ र यहाँ भएका तपाईँहरूले उठाएका मुद्दाहरूलाई भरसक यहीँ समाधान गर्न सक्ने यहीँ समाधान गर्ने प्रयत्न गर्छौँ। नसकेका कुरा, सुधार गर्नुपर्ने कुरा, माथिल्ला निकायमा लैजानुपर्ने कुरा, तपाईँहरू यहाँको नागरिक तहबाट देख्नुभएका कुरा, यो अस्पताल अरू सुधार हुनुपर्थ्यो, अस्थायी यो कुरा हुनुपर्थ्यो भन्ने खालका तपाईँहरूका जिज्ञासा भए त्यो कुराहरूलाई समेटेर पनि हामी अगाडि सरकारवालासम्म पुर्याउने प्रयत्न गर्छौँ। त्यो कार्यक्रम हो आजको यो कार्यक्रम। हामीसँग यो कार्यक्रममा मैले अघि पनि भनिरहेको छु, सूर्योदय नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष टेकबहादुर राई हुनुहुन्छ, कार्यालय प्रमुख हुनुहुन्छ, यो अस्पताल सञ्चालक समिति सदस्य हुनुहुन्छ, यहाँको सूचना अधिकारी हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ र यो हाम्रो कार्यक्रममा सहभागी हुनको लागि यो सूर्योदय नगरपालिका 11 नम्बर वार्डको बासिन्दाहरू अनि अरू छिमेकी वार्डको बासिन्दाहरू हुनुहुन्छ, यहाँको शिक्षकहरू हुनुहुन्छ, यहाँको विभिन्न कार्यालयका कर्मचारीहरू हुनुहुन्छ, हामीसँग उच्च शिक्षा पढ्दै गरेका विद्यार्थी साथीहरू पनि हुनुहुन्छ। म अब यो कार्यक्रमको अघिल्लो श्रृङ्खलामा चाहिँ जो अगाडि बस्नुभएको छ उहाँहरूबाट चाहिँ केही जिज्ञासाहरू लिने प्रयत्न गर्नेछु र यहाँहरूले हात उठाएर आफ्नो के लागेको छ कुरा त्यो प्रश्न राखिदिनु हुनको लागि अनुरोध गर्छु। म सुनपा 12 बाटो लाइन शिवराज राई। साँच्चीकै भन्नुपर्दाखेरि यो मेची अञ्चलको आयुर्वेदिक एकदम धेरै पुरानो आयुर्वेदिक संस्था हो। यसलाई अलिकति 2-3 वर्ष अगाडिदेखि एक दुई वर्षदेखि यहाँ अलिकति नजर परेको जस्तो आफूलाई महसुस भएको छ। नभए यहाँ 2 जना मात्रै कर्मचारी रहन्थे, तिनले के सेवा गर्न सक्नु, त धेरै गाह्रो हुन्थ्यो। त्यसैले गर्दा अहिले अलिकति सङ्ख्या पनि मैले प्रशस्त देखिएको छु, सेवा पनि पुगिरहेको छ। तर पनि अझै जुन पहिला योभन्दा अगाडि जुन किसिमको एउटा राम्रो जुन दार्जिलिङ, सिक्किम, इलाम, झापाबाट समेत आउने अवस्था जुन बनाएको थियो त्यो अहिले अलिक कम भएको मैले महसुस गरेको छु। यही आइतबारे बाटो लाइनमा म बस्ने गरेको छु र यहाँ सधैँ म दिनमा 2-3 पटक हिँड्ने पनि गरेको छु। यसरी हिँड्दाखेरि जुन किसिमको पहिला जमघट थियो त्यो अत्यन्तै कम भएको मैले महसुस गरेको छु। अर्को कुरा, यस आयुर्वेदिकमा जुन पहिलादेखि चाहिँ गरेको कुरा, यो संस्था जुन स्थापित भएदेखि अहिलेसम्म जीर्ण अवस्था थियो जुन, त्यो निर्माण त भइ नै रहेको छ। तर त्यसमा अझै राम्रो छिटो यसमा चाहिँ नै होस् भन्ने हाम्रो माग र समय समयमा कुरा हामीले राख्दै आएका हौँ। अफिसको चाहिँ नि स्थापित चाहिँ अहिले भइरहेको छैन, जुन त्यो पुरानै घरमा एउटा सञ्चालन भइरहेको छ र नजिकमा एउटा घर भाडा पनि लिएको मलाई थाहा छ। तर अब यसरी भएन, नेपाल सरकारले यसलाई पूर्ण रूपले चाहिँ रकम विनियोजन गरेर शीघ्र यो एउटा निर्माण हुनुपर्छ भन्ने हाम्रो तमाम जनताको, भनौँ यस क्षेत्र जनताको माग पनि रहेको छ। खड्ग प्रसाद दाहाल।
आइतबारे सुनपा 11 आइतबारे निवासी र म यस आइतबारे बजार आइतबारे युवा क्लबको अध्यक्ष पनि रहेको छु। यो आयुर्वेदिकमा भर्खरै 2 वर्ष लगभग 3-4 वर्ष भयो होला धेरै राम्रो कामहरू भइरहेको थियो। यहाँ अघि सरले भन्नुभयो 2 जना मात्रै कर्मचारीले सञ्चालन भइरहेको थियो, तर त्यतिखेर पनि त्यो पर्याप्त थियो। कविराज सर हुँदाखेरि लगभग डेलिभरी गर्न कहीँ पनि जानु पर्थेन, यहीँ पनि हुन्थ्यो। तर समयको परिबन्धले बिस्तारै एलोपेथिकतिर सबैजना ढल्किनु भयो, हामीलाई अरू सेवा सुविधाहरू पनि आए। त्यस पछाडि यहाँ जुन हिसाबले यो हस्पिटलमा अन्य सेवा सुविधाहरू थपिँदै गए, त्यसमध्ये पनि एउटा सेवा सुविधा यहाँ गर्दै जाँदाखेरि यो 1 वर्षको भित्रमा एउटा अकुपङ्चर गर्ने कर्मचारी यहाँबाट हटिनुभयो अथवा बिदाई हुनुभयो। त्यो अकुपङ्चर गर्ने कर्मचारी हुँदाखेरि यहाँको भिडम्बर यहाँ कस्तो थियो भन्ने कुरा यहाँ सबैले थाहा पाउनु भएको छ। हाम्रा स्थानीयवासी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूले देख्नु भएकै थियो कि त्यो अकुपङ्चर गर्ने कर्मचारी जो फेरि पनि हामीलाई चाहियो, हामीलाई फेरि पनि त्यस्तो सुविधा चाहिएको छ। त्यो मात्र नभएर जुन प्याथोलोजीको कुरा छ यहाँ हप्तामा 1 दिन मात्रै गरिन्छ भन्ने कुराहरू पनि आउँथ्यो। त्यो प्याथोलोजी हामीलाई नभएको पनि 24 घण्टा हुनुपर्छ। सेवा सुविधा यो छैन होइन, यहाँ छ, तर हप्तामा 1 दिन किन? त्यही कर्मचारी हुनुहुन्छ, त्यही सामग्री हुन्छ, त्यही इक्विपमेन्ट हुन्छ, यहाँ हामीलाई त्यो अनिवार्य चाहिन्छ। यहाँ अर्को खुसीको कुराहरू पनि आएको छ। डाक्टर साहबले हिजो अस्ति हामीलाई पनि भेला गर्नुभएको थियो। यो क्षेत्रफलमा अब एउटा नयाँ सेवा सुविधा सम्पन्न हस्पिटल बनाउने सरले प्रस्ताव राखेर एउटा प्रपोजल पनि तयार गर्नुभएको छ। त्यसमा यो जग्गा नाप्ने क्रममा हामी पनि उभिएको छौँ। यो पनि हामी उहाँलाई सहकार्य गर्न हामी तत्पर छौँ। हामी युवा आइतबारे युवा क्लबको तर्फबाट पनि हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको घरमा सबैलाई थाहा छ होला, टाउको दुख्यो भने निम्स, ज्वरो आयो भने सिटामोल। अब आयुर्वेद औषधिको चाहिँ यहाँ कुनै पनि प्राथमिकतै छैन, भ्यालु नै छैन। यो अस्पतालले आजको कार्यक्रमले चाहिँ आयुर्वेद औषधिलाई केही प्राथमिकतामा राखिदिनु होला। अब त्यसको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। यही अस्पतालकै छेउमा छ हाम्रो श्री वीरेन्द्र माध्यमिक विद्यालय। यहाँ पनि यस आयुर्वेद औषधि सम्बन्धी कुनै प्रकारको कार्यक्रमै हुँदैन। हाम्रो विद्यालयको तर्फबाट के छ भने कक्षा 11 र 12मा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ आयुर्वेद विषय सम्बन्धी छुट्टै विषय बनाएर अध्ययन अध्यापन गराओस्। यदि 11-12 नभएको विद्यालयमा 8-9-10 को विद्यार्थीहरूलाई यस विषयमा अध्ययन गराउँदा आयुर्वेद सम्बन्धीको केही ज्ञान गुणका कुराहरू, यसका विशेषताहरू, फाइदाहरू सबैलाई पुग्थ्यो होला। हामीले यो अस्पतालको अन्य अस्पतालहरूको औषधिलाई भन्दा आयुर्वेदलाई चाहिँ प्राथमिकतामा दिउँ भन्ने हाम्रो जिज्ञासा। दुईटा कुरा चाहिँ यहाँ जोडेको छ। एउटा अस्पतालसँग सिधै जोडिएको प्रश्न छ, यहाँको ल्याबको कुरा, यसलाई स्तरोन्नतिको कुरा, अनि यसलाई विस्तार गर्ने कुरा छ भने जस्तो बहिनीले राखेको कुरा चाहिँ स्कुल विद्यालय तहमा +2मा यसको आयुर्वेदिक शिक्षा राख्न सकिन्छ कि सकिँदैन भनेर अहिले खास गरेर केही अधिकारहरू स्थानीय तहमा स्थानीयमा पनि छ शिक्षाको सम्बन्धी। अब यो चाहिँ यहाँको स्थानीय सरकारले पनि त्यो कुरामा अलिकति पहल प्रयत्न गरेर त्यो कुरामा सम्बन्धित ठाउँमा पुर्याउन सक्छ। यो अहिले हाम्रो यहाँको वार्ड अध्यक्षज्यूले पनि केही कुरा राख्नु होला। म यो दुईटा जिज्ञासामा हाम्रो यहाँको कार्यालय प्रमुखज्यूलाई, वार्ड अध्यक्षज्यूलाई चाहिँ अन्तिममा समापनमै सबै कुराहरू राख्नको लागि म अनुरोध गर्छु। अहिले चाहिँ यहाँ उठेको कुराहरूलाई एकदम छोटोमा राखिदिनु हुनको लागि म अनुरोध गर्छु। वास्तविक रूपमा पनि नै के हो त भन्दाखेरि कोभिड हुनुभन्दा अगाडि विविध कारणले गर्दाखेरि दार्जिलिङका एफएमहरूमा प्रचार प्रसार भइरहेको अवस्था थियो, जसले गर्दाखेरि त्यतैबाट यहाँ आउने बिरामीहरू 30 देखि 40% बिरामीहरू चाहिँ उतै नाका पशुपति नाका पारीबाट दार्जिलिङ मिरिक उतैतर्फका बिरामीहरू थिए। तर अहिले चाहिँ नाका ठप्पै बन्द भएको कारणले गर्दाखेरि बिरामी चाहिँ कम भएकै हुन्। त्यही कारणले गर्दाखेरि नै जुन हाम्रो महत्त्वाकाङ्क्षी जुन 15,000 बिरामी हामी पुर्याउँछौँ है, अब नाका पनि खुल्ला, त्यसपछि कोभिड पनि बिस्तारै कम हुँदैछ भन्ने हिसाबमा जुन हाम्रो आकलन थियो, त्यो आकलन अनुरूप पनि अझै पनि हामी त्यो चाहिँ सफल होला जस्तो लागेन, किनकि नाका खुलेकै पनि छैन। त्यही कारणले गर्दाखेरि अलिअलि बिरामी चाहिँ कम भएकै हुन्। तर साथसाथै यहाँले जुन कुरा गर्नुभयो, पहिलादेखि साँच्चीकै आउँदाखेरि कुनै पनि संस्थाको चाहिँ यसो आउँदा ओर्दाखेरि हेर्दा यसमा भएका भौतिक पूर्वाधारहरूको पनि ठुलै भूमिका हुने रहेछ।
विशेष गरिकन यस्तै स्वास्थ्य संस्थाहरूमा चाहिँ अलि आउँदाखेरि नै म आएदेखि नै म कुरा गर्थेँ, यसो यो ठाउँ आयो, पहिला कविराजहरू मात्र हुनुहुन्थ्यो, पछि अब बिएमएस डक्टर भयो, म एमडी गरेर आएँ। एमडी गरेर आएको डक्टर भएकै ठाउँमा पनि जो पनि आउँदाखेरि यसो आउँदाखेरि यसो हेर्दा कटेरो जस्तो किसिमको लाग्ने मान्छेलाई आउँदाखेरि नै साँच्चीकै यो ठाउँमा एमडी गरेको डक्टर पनि होला है भन्ने किसिमको पनि विश्वास पनि नहुने जस्तो किसिमको पनि मैले अनुभव गरेँ। त्यो प्रत्यक्ष बिरामीहरूकै तर्फबाट उहाँहरूसँग काउन्सिलिङ गर्दाखेरि पनि त्यो चाहिँ अनुभव भएकै कुरा हो। तर त्यसैका लागि नै भन्ने हिसाबमा होइन, अब समयअनुसार कतिपय कुराहरू भौतिक संरचनाहरूमा पहिला हुँदाखेरि म आइकन नै पनि बिस्तारै ट्रस भयो, पछि त्यो पञ्चकर्म गर्ने ठाउँमा पनि साह्रै जान मुस्किल हुने थियो। टाइल्स भयो, यतातिर टाइल्स भयो, अलिअलिवाला हुँदैछ। पानीको व्यवस्थापन असाध्यै अवस्था गाह्रो थियो। उहाँ आफै पनि खानेपानीको अध्यक्ष हुनुहुन्छ, उहाँसँगै गएर हामीले कुराकानीहरू गऱ्यौँ। उहाँले सहज रूपमा मजाले पाइपवालाहरू व्यवस्थापन भयो। यो पटकको वालामा नगरपालिकासँग कोअर्डिनेसन अन्तर्गतमा यो पटक 4 लाखको बजेट छ। त्यो बजेटको तर्फबाट चाहिँ हामीले अन्डरग्राउन्ड ट्याङ्की बनाउँदैछौँ। पानी असाध्यै यहाँ असुविधा भएको कारणले गर्दाखेरि 15,000 लिटरको ट्याङ्की हामी बनाउँछौँ। प्राविधिकहरू आएर नपाएर उहाँहरू गइसक्नुभयो, केही दिनमा त्यो काम पनि सुरु हुन्छ। र यहाँ चाहिँ कमसेकम भावी रूपमा पछि गएर यहाँ चाहिँ ट्याङ्कीवाला भयो, पानीको अवस्थावाला भयो भने यो ठाउँमा कथम कदाचित त्यस्तै नै केही भवितव्य भइहाल्यो भने पनि केही गरिकन पानी जम्मा भएर राख्यो भने त्यसलाई युटिलाइज पनि गर्न सक्यो यो ठाउँबाट। अथवा चाहिँ यहाँ चाहिँ अब बिस्तारै समयअनुसार हुँदै जाने कुराहरूमा भौतिक सुधारहरूका कार्यक्रम अन्तर्गतमा पनि अब बिस्तारै हामीले यसलाई 15 बेड त हामीले 15 बेडको रूपमा भनेर सञ्चालन गरिरहेकै छौँ सञ्चालक समितिको तर्फबाट हस्पिटल रूपमा। अब चाहिँ यसलाई 25 बेडको हस्पिटलकै रूपमा यसलाई भौतिक संरचना सुधार गर्ने भन्ने उद्देश्यले नै हामीले सञ्चालक समितिको मिटिङ अस्ति 8 गते बस्यौँ। हामीले निर्णय पारित गऱ्यौँ सम्बन्धित निकायमा। अब स्वास्थ्य मन्त्रालयमा हामीले यो व्यवस्थापन समितिको तर्फबाट भएका निर्णयलाई हामी अगाडि बढाउँछौँ। र त्यो कुरा चाहिँ सम्भवतः मलाई यति विश्वास छ, अब आवश्यकता पनि छ र यो चाहिँ यहाँ अब हाम्रो म्यान पावरको पनि हामीसँग यथेष्ट सुविधा पनि छ र यहाँ 25 बेडको हस्पिटल हुने सम्भावना बहुत छ, हुन जरुरी पनि छ र हामी पहल गर्दैछौँ। हुने सम्भावना पनि बहुत धेरै छ। र यहाँ जमिन पनि भएको कारणले गर्दाखेरि यहाँ 9 रोपनी, अघि उहाँले 18 रोपनी भन्नुभयो, होइन 18 रोपनी छैन, 9 रोपनी जमिन छ। 9 रोपनी जमिनमा पनि यो बााउन्ड्री जुन लागिरहेको छ, बााउन्ड्रीमा अलिकति गडबडवाला चाहिँ छ र अलिकति बााउन्ड्री चाहिँ जहाँसम्म लाउनु पर्ने छ बााउन्ड्री, त्यो बााउन्ड्री पनि नमिलेको कारणले गर्दाखेरि मैले अस्ति नै हाम्रो उपमेयर म्याडम आउनुभएको थियो, उहाँलाई भने पनि थिएँ अर्को वर्ष त हामी बजेट माग्छौँ है म्याडम, अलि बााउन्ड्री मिलेको छैन। बााउन्ड्रीलाई चाहिँ सही रूपमा सरकारी सम्पत्तिको स्वामित्वलाई रक्षा गर्नु पनि यहाँ हुने सबैको, हाम्रो सबैको दायित्व पनि हो। यसलाई चाहिँ अब नमिलाइकन राखिएकोवाला थियो, त्यो पनि मिलाउनेको निम्ति पनि छ। सम्भवतः अर्को वर्ष केही गरिकन नगरपालिकाको तर्फबाट पनि केही गरिकन बजेट भयो भने त्यसलाई बााउन्ड्रीलाई मिलाएर पनि गरिन्छ। त्यो चाहिँ 25 बेडको हस्पिटल पनि यहाँ हुने सम्भावना पनि छ, त्यसको लागि पनि हुँदै नै छ। र यो कुरा कतिपय कुराहरू चाहिँ सेवा हटाउनु परेका कुराहरू, जस्तो कि अर्को हाम्रो खगेन्द्रजीले भन्नुभयो, आइतबार युथ क्लबको अध्यक्षज्यूले भन्नुभयो अकुपङ्क्चर हाम्रो कहाँ सेवा हुँदै थियो। अकुपङ्क्चरको वालामा पनि एक पटक कस्तो भयो भन्दा नि विडम्बना चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि पुरा रूपमा एनालाइसिस नभइकन साँच्चीकै यो ठाउँको लागि यसलाई त्यो आवश्यकता हो होइन, अथवा चाहिँ त्यसलाई दिगो रूपमा त्यो सेवालाई चाहिँ कार्य सञ्चालन रूपमा राख्ने कि भन्ने कुराहरू केही विचार पनि नहुँदो रहेछ सरकारी निकायबाट। एकपटक कुन आधारमा राखियो, फिजियोथेरापी पनि राखियो सुरुवाती चरणमा, फिजियोथेरापीको निम्ति फेरि त्यो चाहिँ 1 वर्ष बजेट राखियो, बन्द भयो, अर्को वर्ष बजेट पनि भएन। फेरि अकुपङ्क्चर अघिल्लो वर्ष म 1 वर्ष भयो 77 साल पुस महिनादेखि यहाँ आएको, त्यही बेलादेखि नै पनि अकुपङ्क्चरको निम्ति बजेट थिएन। तैपनि सेवा भइरहेको कारणले गर्दा जसो तसो चाहिँ सेवा अनुसार हामीले अस्पताल सुदृढीकरणको तर्फबाट उहाँलाई बजेट व्यवस्थापन गरेर जसो तसो टिकायौँ। एकजना हामीले नर्सिङ पनि हामीले नर्सको व्यवस्थाको निम्ति एकजना भएन 2 जना गर्ने, यसलाई स्तरोन्नति गर्ने भन्ने उद्देश्यले नर्सको व्यवस्था पनि भयो प्रदेश सरकारबाट। तर विडम्बना भइदियो के हो भन्दा यो वर्षदेखिको वाला अन्तर्गतमा एक त अकुपङ्क्चर फिजियोथेरापी अघिल्लो वर्षैदेखि थिएन बजेट, यो वर्षदेखि नर्सिङको बजेट पनि काटियो र उहाँलाई सुदृढीकरणको तर्फबाट एकजना अकुपङ्क्चरलाई राखौँ न त भन्दै पनि बजेट यति थोरै बजेट आयो कि उहाँलाई राख्न सक्ने कन्डिसनै रहेन। हामीले आफ्नो इच्छाले उहाँलाई हटाइएको भन्दा पनि यही नीति निर्माण तहमा भएका अथवा तिनकै वालाकोमा अलिकति कमजोरीपना देख्छु। त्यो चाहिँ बजेट अभावको कारणले गर्दाखेरि हामीले चाहँदै पनि उहाँलाई चाहिँ हामीले कन्टिन्युटी दिन नसकेका हौँ। तर अब यो सेवा दिनुपर्छ है भन्ने कुरा यो आइसके पछाडि अब चाहिँ
अब हामीले अस्ति न चाहिँ मेयर साहबकोमा गएर हामीले होइन एटलिस्ट नगरपालिकाको तर्फबाट भए पनि हामीलाई एकजना कर्मचारीको लागि चाहिँ केही बजेट व्यवस्थापन भइदियो भने यस्ता सेवाहरू हामी गर्न सक्छौँ भनेर उहाँलाई हामीले पत्रहरू दियौँ। अब विद्यालयमा वीरेन्द्र स्कुल यहाँबाट हाम्रो नजिकै छ, विद्यालयमा हुँदाहुँदै पनि केही आयुर्वेदसँग सम्बन्धित हामीलाई ओरिएन्टेसनका कुराहरू नभएको भन्ने यस्तो कुराहरू आयो। त्यसको निम्ति हामीले चाहिँ विद्यालय आयुर्वेद शिक्षा कार्यक्रम भन्ने हुन्छ। त्यो कार्यक्रम चाहिँ हामीले वरपरकै यस्तै विद्यालयहरूलाई यो पटकवालाहरूमा जस्तो हामीले अलिक टाढा टाढा जाने भयौँ। अब एउटा कुरा चाहिँ वीरेन्द्र माविमा पनि सरहरूसँग गरेर चाहिँ हामीले टिचरलाई जहाँ सकेसम्म विद्यालय नर्सको जहाँ सुविधा छ विद्यालय नर्सको वाला भएको एउटा विद्यालय र त्यहाँको स्वास्थ्य शिक्षा पढाउने सरलाई हामीले ट्रेनिङ दिन्छौँ, अभिमुखीकरण दिन्छौँ र उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई गएर क्लासहरू लिने गर्नुहुन्छ। हामी आफै पनि आएर क्लासहरू पनि लिने गर्छौँ। त्यो चाहिँ अब इन्ट्रेस्टेडवालाहरू हुनुहुँदो रहेछ, त्यो एउटा चाहिँ हामी राख्छौँ। अर्को रह्यो बिमाको कुरा, जस्तो बिमाको अन्तर्गतको बेलामा चाहिँ साँच्चीकै भन्नुपर्दा यो कुराहरू चाहिँ मैले समीक्षाकै अन्तर्गतको ठाउँहरूमा पनि धेरै ठाउँहरूमा उठाइसकेकै हो। सबै कुराहरू अब सबै ठाउँहरूमा सरकारको नीति सबै जनताहरूलाई सर्वसुलभ निःशुल्क औषधि पुर्याउने भन्ने छ, तर विडम्बना भन्नुपर्छ साँच्चीकै सरकारी तौरबाट पनि आयुर्वेद सेक्टर चाहिँ उपेक्षा गरिएकै सेक्टर हो, जसले गर्दाखेरि चाहिँ नेपालभरि नै पनि बल्ल बल्ल 10-12 दिन भयो होला नरदेवी आयुर्वेद अस्पतालमा यो बिमा सुरुवात भयो। यही कुरा बिमाको सुरुवात गर्नको निम्ति नै भनेर हामीले यहाँबाट जब कि 3-4 महिनाभन्दा बढी भइसक्यो बिमा लागू गर्नुपर्छ है, बिमा गरौँ भनेर बिमा समितिमा हामीले रिपोर्टहरू यो ठाउँलाई पनि बिमा गरौँ, हामीले स्वतस्फूर्त रूपमा बिमावालाहरू भयो भने कमसेकम अलि बिरामी बढ्लान् कि भन्ने उद्देश्यले पनि त्यहाँ गएर हामीले सबै कुराहरू अप्रोच हामी गरिराखेकै छौँ। तर विडम्बना के आवाज उठ्छ भन्दाखेरि उहाँहरूको कतिपय जिम्मेवार निकायका त्यहाँ बसेका बिमा समितिकै निकायका मान्छेहरूको कुराहरू सुन्दा चाहिँ सरहरूको कुरा सुन्दा चाहिँ यहाँ हामी कहाँ इलेक्ट्रोनिकवालाहरू चाहिँ अनलाइन रजिस्ट्रेसन हुनु पर्यो अनि मात्र गरौँ भन्नुभयो। जबकि यो अनलाइन गरौँ भन्नलाई पनि प्रदेशबाट नै पनि पहिला अनलाइन सेवाको निम्ति कम्प्युटरवालाहरू हामीले अलरेडी उहाँहरूकै लागि भनेर कम्प्युटर हामीले व्यवस्था छ, हामीसँग सबै साधन स्रोत सम्पन्न छ, गरौँ आउँ हामी अनलाइन नै गरौँ, म आइसके पछाडि गरौँ भन्दा पनि उहाँहरू पनि जसले यो अनलाइन गर्नेवाला गर्नुहुन्थ्यो उहाँहरूले आउन सक्नु भएन। तैपनि नथाकिकन बिमाको लागि पनि पहल हुँदैछ, एउटा सुरुवात भयो। सम्भवतः अब बिस्तारै यी प्रदेश अन्तर्गतका यी कार्यालयहरूमा पनि पक्कै पनि आगामी वर्षहरूदेखि होलान् भन्ने जस्तो लाग्छ। उहाँको कुरा 15,000 बिरामी पुर्याउने भन्ने हो। 15,000 बिरामी पुर्याउने चाहिँ होइन, 15,000 बिरामीसम्मलाई सेवा दिने उद्देश्य उहाँहरूको रहेछ। र त्यसको लागि जस्तो यहाँ अकुपङ्चर अनि फिजियोथेरापी नर्सिङ लगायतको जुन बजेटहरू थियो, अहिले पछिल्लो समय 2 वर्ष पछाडि कोरोनाको महामारी भइसकेपछि सरकारको ध्यान दृष्टि स्वास्थ्यको बजेट वृद्धितर्फ नै गइरहेको छ, तर यहाँको अस्पतालमा चाहिँ बजेट कटौती भइरहेको रहेछ, यो देखियो। त्यसको विषयमा पनि हामीले हाम्रो तर्फबाट उहाँहरूभन्दा माथिल्लो निकायमा कसरी सरकारवालासम्म पुर्याउन सकिन्छ त्यो प्रयत्न गर्ने नै छौँ। अनि यो बिमाको कुरा चाहिँ यो पोलिसी लेभलको कुरा हो, यो यहाँको अस्पतालभन्दा पनि पोलिसी लेभलमा अलिकति लबिङ गर्नुपर्ने देखिएको छ। र अब शिक्षाको कुरा त अहिले हाम्रो वार्ड अध्यक्षज्यूलाई पनि अनि केही कुराहरू भयो भने हाम्रो यहाँको व्यवस्थापन समितिको सदस्यज्यूले पनि राख्नुहुन्छ। म फेरि एकचोटि केही सहभागीज्यूहरूसँगबाट केही कुरा भयो भने राख्नको लागि अनुरोध गर्छु। मेरो नाम सोनाम छिरिङ काजी, म स्थानीय बजारको। मैले त आजै मात्र सरलाई देखेँ, करिब यो वरिपरि यसो जनमानससँग पनि यसो परिचय भएर हिजो यो हस्पिटल यो आयुर्वेदिक कसरी चलेको थियो र आज कुन अवस्थामा छ भन्ने कुरा यसो कहिलेकाहीँ भलाकुसारी भए हामीले दिनुपर्ने सल्लाह सुझाव राय हुन्थ्यो होला। 4 वर्ष अगाडि जुन रफ्तारमा यो हस्पिटल चलेको थियो, तर आज आउँदा शून्य घडीमा छ। हामीले स्पष्ट कुरा भन्ने हो भनेदेखि जुन बेला दैनिक रूपले यहाँ 150 देखि 300 जनासम्म मान्छे चाहिँ यहाँ रजिस्टरमा अहिले पनि हेर्न सकिन्छ, 160-170 जना दैनिक रूपले त्यतिखेर चाहिँ यहाँ बिरामी उपचार गर्न आउनुहुन्थ्यो, केही सेवा सुविधा पाएर जानुहुन्थ्यो। अघि भनिहाल्नुभयो सरहरूले, भारत दार्जिलिङ र भुटानको मान्छे पनि यहाँ आउँथ्यो र व्हिल चेयरमा बिरामी त्यस्तो पनि व्हिल चेयरमा बसेर पनि सेवा सुविधा लिइरहेको थियो। तर अहिले त्यो चाहिँ जिरोमा छ। अब पैसा छैन, बजेट छैन भनेर हामी यहाँ तमाम सेवाग्राहीलाई यस्ता यो मिठाई दिएर भुल्याउनु भन्दा यहाँहरूले अहिले डाक्टर साहबले जुन कुरा भन्नुभयो त्यो चाहिँ स्थानीय सरकारले भन्ने कुरा हो कि हामीलाई
जुन बेला यही मञ्चमा यही ठाउँमा चाहिँ ठुल्ठुला नेताहरूले यहाँ बोलेर के भने 25 बेडको तपाईँहरूलाई 2 वर्षभित्रमा हुन्छ भनेर भन्नुभएको थियो। आज लगभग यो 4 वर्ष 5 वर्षको दौडान भयो, हामीले जस्ताका तस्तै भवन देखिएका छ। र त्यो त्यतिखेरको प्रचारबाजी के थियो भनेदेखि 25 बेड राखेर जो बिरामीको अवस्था नाजुक अवस्थालाई पनि यहाँबाट चाहिँ बिरामीले उपचार पाएर सहज रूपले घरमा अहिले पनि घर गृहस्थ गरेर बस्नु भएको छ। तर अहिलेको हालमा लगभग 8-10 जना पनि रजिस्टरमा बिरामी देखिनु अवस्था हट्ने अवस्था भइसकेको छ। त्यसकारणले यो हस्पिटल 25 बेडको हुन्छ भनेर स्वयं यहाँको स्थानीय सरकार र यो मुख्यमन्त्रीको तर्फबाट को मुखबाट हामीले सुन्नुपर्छ। डाक्टर साहबले भन्नुहुन्छ, डाक्टर साहबले अहिले भन्दै जाँदा उहाँलाई तैँले धेर बोलिस् भन्नु उहाँलाई सरुवा गर्यो भनेदेखि हामीले अबको 2 वर्षपछि कसलाई खोज्नु। त्यसकारणले यो स्थानीय सरकार जिम्मेवारी हुनु पर्यो, यहाँको हाम्रो मुख्यमन्त्रीले यसको जवाब दिनु पर्यो। त्यसकारणले पो हामीलाई अलिकति ढुक्क हुन्छ कि हाम्रो अब यो आइतबार मेची अञ्चल आयुर्वेद आइतबारे साँच्चै राम्रो हुँदो रहेछ भनेर सरले अघि भन्नुभयो। चाहिँ हिजो त्यति राम्रो सेवा सुविधा पाएको हिजोको अवस्थामा भने आज हामी अझै 21औं सप्ताहलाई पार गर्ने लाग्ने अवस्थामा अब पैसा छैन के छैन भनेपछि तपाईँहरू तलब मात्रै खाएर बस्ने हो भनेदेखि आयुर्वेदलाई छोडेर ताला लाएर भित्र बसे हुन्छ, तलब मजाले खाए हुन्छ। होइन भनेदेखि पैसा ल्याउनुको लागि आज जहाँ यो मिडियाले जुन अवस्थामा यो काम गरिएको छ हामीलाई पूर्ण रूपले भोलिदेखि नै हुनुपर्छ। हामी त 15 दिन महिना दिन भन्दैन, हामीलाई हाम्रो सेवा सुविधा भोलिदेखि नै हुनुपर्छ। जुन अवस्थामा हिजो हाम्रो चाहिँ अपरेसन हुन्थ्यो यति राम्रो डाक्टर साहब पाएको छौँ, सेवा पनि हामीले त्यति नै पाउनुपर्छ भन्ने कुरा राख्छु। र अर्को यो भवन यो हस्पिटलले एउटा चाहिँ के अरे गाडी पाएको छ, त्यहाँ एउटा मजदुरको खेलबाड भरिरहेको छ। अस्तिको डाक्टर साहब आउँदा अर्को एउटा चालक भाइ थियो, आज आउँदाखेरि हच्चक तालमा फेरि चालक अर्को फेरिएको छ। यो सरकारी निकाय भइसकेपछि सूचना आउट गरेर चालक राख्नुपर्ने हो कि होइन? आफ्नो मनोबलले आफ्नो इच्छाले आफ्नो खुसीले राख्ने हो भनेदेखि तपाईँहरूकै आफ्नो खुसीले चलाउँदा हुन्छ। कुरा मिठो गरेर कार्यान्वयन भएन भने चाहिँ राम्रो हुँदैन। विगत केही समय अगाडि चाहिँ यहाँ एकजना ओजेटी गर्ने विद्यार्थी एकजना यही डाक्टर विजय आउनुभन्दा अगाडि नै यहाँ हुनेले पढ्ने सल्लाह दिनु भएर पढ्नु भएको थियो है। अनि पछि ओजेटी गर्ने बेलामा चाहिँ यही ठाउँमा आएको, तर उहाँले दिनु भएन के भन्नुभयो भने हाम्रा स्टाफै छन् अनि उहाँहरूसँगै पढ्ने स्टाफले चाहिँ यहाँ ओजेटी गर्न पाए होइन, तर त्यो विद्यार्थीले चाहिँ यहाँ नपाएर इटरी भएर गर्नु पर्यो। एउटा सरकारी मातहतमा रहेर चलेको औषध दबाईले त्यसो गर्न मिल्थ्यो र? मैले डाक्टर साहबलाई भेटेर त्यो अफिस अगाडि बोलेको यो कुरो, तर उहाँले त्यो इन्कार गर्नुभयो। तर सँगैका यहाँका साथीहरूलाई यहाँ काम गर्ने अवसर पनि ओजेटी पनि दिनुभयो कि उहाँलाई दुवै हातमा लड्डु, कसैलाई काम गर्छु भन्दा यहाँ वरपरको मान्छेलाई वञ्चित गरेर इटारीसम्म पुर्याइयो। त्यो विद्यार्थीले के महसुस होला? हाम्रो कार्यालय प्रमुखसँग जोडिएको कुराहरू कतिपय तपाईँहरूका प्रश्न यहाँ उपस्थित भएका सरकारवालाले को लेभलभन्दा माथि पनि छ। त्यही भएर हामी मिडियासँग जोडिएर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र तपाईँहरूले राखेका जिज्ञासाहरू सम्बन्धित ठाउँमा पुर्याउने, त्यो ठाउँमा कुरा राखिदिने, त्यो छलफलमा अगाडि बढाइदिने। खास गरेर यहाँ उठेका विषयहरू तपाईँहरूको स्वास्थ्यमा बजेट कटौती भएको छ, त्यसका कारण सेवा अवरुद्ध छ। अनि खास गरेर यहाँको तपाईँलाई चाहिँ यो अकुपङ्चर फिजियोथेरापी अहिले पनि कुरा गऱ्यौँ। अनि त्यहाँ पछाडि अलिकति कार्यालय प्रमुखज्यूको समन्वयको कुरासँग पनि जोडेर यहाँहरूले प्रश्न उठाउनु भएको छ होइन। यो कुराहरू पर्सनल रूपमा कार्यालय प्रमुखज्यूले आफ्नो हिसाबले पनि अहिले प्रतिबद्धता व्यक्त गर्नुहोला समन्वय गर्ने कुरा। र अब यो अस्पतालको 15 बेड थियो 25 बेड बनाउने कुरा मलाई लाग्छ स्थानीय चुनावमा अथवा सङ्घीय चुनावमा केही प्रतिबद्धताहरू नेताजीहरूको तर्फबाट आएको थियो होला, त्यो पुरा भएन भन्ने यहाँहरूको गुनासो हुनसक्छ। र यो अस्पतालको स्तरोन्नति, यसको सुधार गर्न, यसलाई अगाडि बढाउन र अस्पतालले चाहिँ सक्यो भने सबै सेवा सुविधा दियो भने डाक्टर साहबले पनि भनिराख्नु भएको छ 15,000 बिरामीलाई हामी सेवा दिन सक्छौँ, सबै खालको सेवा पुग्यो अथवा सुविधा पुग्यो भने भन्ने हिसाबले कुरा गरिराख्नु छ। यो कुरालाई पनि खास गरेर यहाँको व्यवस्थापन समितिले पनि सम्बन्धित ठाउँमा पुर्याउन त्यसको पहल प्रयत्न गर्नुपर्छ। कर्मचारीहरूले गर्नुहुन्छ, हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। र म यो कार्यक्रमको अन्तिममा चाहिँ यहाँ हामीसँग मेची आयुर्वेदिक अस्पतालका
यो सञ्चालक समितिको सदस्य हुनुहुन्छ वंशीधर दाहाल, उहाँलाई छोटोमा तपाईँले गर्न सक्ने पहल प्रयत्न र आवाज उठाउने कुरासम्मको कुरालाई राखेर आफ्नो थोरै कुरा राख्नुहुनेछ र त्यस पछाडि उहाँले आफ्नो हिसाबले प्रतिबद्धता पनि व्यक्त गर्नुहुनेछ। त्यस पछाडि कार्यालय प्रमुखज्यूले आफ्नो कुरा राख्नुहुन्छ अनि हाम्रो वार्ड अध्यक्षज्यूले राख्नुहुन्छ। हाम्रो तर्फबाट चाहिँ तपाईँहरूका कुराहरू सम्बन्धित ठाउँमा सार्वजनिक सुनवाई भयो, यो सुनवाई भएको कुरा पुर्याउने प्रयत्न गर्छौँ। तपाईँहरूलाई हाम्रो तर्फबाट के सहयोग हुन्छ त्यो सहयोग गर्ने प्रतिबद्धता म यो कार्यक्रमको आयोजक र यो आयोजक संस्थाको अध्यक्ष पनि हुँ म र मिडियाकर्मी पनि हुँ। त्यसो भएको हुनाले यहाँ बिचमा प्रतिबद्धता व्यक्त गर्छु। म सुरुमा अब वंशीधर सरलाई अलिकति आफ्नो प्रतिबद्धतासहित छोटो कुरा राखिदिनु अनुरोध गर्छु। 2021 सालदेखि सञ्चालन भयो र यसको बिचमा धेरै आरोह अवरोहहरू आए र यो जेन तेन कोही बेला यसले धेरै राम्रो काम पनि गरेको थियो भने कोही समयमा यो आएर जेन तेन यसले आफ्नो बाँच्ने मात्रै काम गरेर यो बाँचेको थियो। जब सङ्घीय व्यवस्था नेपालमा लागू भयो, तिनै तहका सरकारहरू बने अनि प्रदेश सरकारले यस हस्पिटललाई दृष्टि दियो 2075 सालमा। 2075 सालदेखि यसको सेवा विस्तार र स्तर उन्नतिको कार्यहरू हुँदै आइरहेको छ र म चाहिँ यो सञ्चालन समितिमा सुरुका दिनदेखि नै अहिलेसम्म पनि छु। अब बिचमा यसले आफ्नो उद्देश्य अनुरूप सेवाहरू विस्तार गर्दै जनमानसमा त्यो सेवाहरू पुर्याउँदै पनि आएको हो। यहाँहरू सबैले त्यो महसुस गर्नुभएको छ। तर बिचमा अब यो हस्पिटलको कारण भन्दा पनि मलाई लाग्छ परिस्थितिको कारण कोभिड-19ले जुन एउटा विषम परिस्थिति ल्यायो, हाम्रो देशमा मात्रै होइन, हाम्रो ठाउँमा मात्रै होइन, विश्वभरि नै यो आयो। यसको कारणले यसले दिइरहेका सेवाहरू जुन विस्तारित रूपमा अगाडि बढिरहेका थिए त्यसमा केही कमी पक्कै आएको हो। तर कमी आएमा पनि अब हामीलाई के विश्वास छ भने कोभिड पनि अब बिस्तारै कम हुँदै जाँदैछ। हामी फेरि पुनः त्यो विगतको अवस्थामा आउनेछौँ र त्यहीँ रहिरहने होइन कि हाम्रो उद्देश्य हामी अगाडि बढेर जानेछौँ। म यहाँ जति पनि सुझावहरू आए, जति पनि यहाँ हस्पिटलको तर्फबाट अथवा व्यवस्थापनको तर्फबाट हाम्रा सेवाग्राही महानुभावहरूले अनुभव गर्नुभएका कुराहरू आए, ती कुराहरू म समितिको मिटिङमा अवश्य राख्नेछु र ती कमी कमजोरीहरूलाई कम गर्ने र अझै सेवा विस्तार गर्नका लागि पहल गर्ने प्रतिबद्धता यहाँहरू समक्ष म जाहेर गर्न चाहन्छु। म अब आफै सञ्चालनमा रहेको कारणले अब यहाँ भएका कमी कमजोरीहरू म आफैले भन्नुभन्दा यहाँहरूले जुन हामीलाई दिनुभएको छ त्यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईहरूले उठाउनु भएका कुराहरूलाई अवश्य पनि अगाडि लिएर जाने प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरूलाई छोटोमा यति नै मात्रै भन्न चाहन्छु। विशेष गरिकन उठेका मैले प्राय सरको एउटा सवाललाई चाहिँ पहिला मैले उत्तर दिन चाहेँ। उहाँले जुन उत्तर दिनुभयो ओजिटीको सवालमा, हाम्रा कर्मचारीहरू पनि ले गर्न पाए, अरूले पाएनन् भन्नेवाला छ। ओजिटी भन्ने चिज जागिरमा रहँदै गर्दाखेरि तलब पनि खाने, ओजिटी पनि गर्ने भन्ने चिज उहाँ जस्तो सरकारी सेवामै हुनुभएको वाला सर हुनुहुन्छ, उहाँले कल्पना गर्न मिल्ने कुरा हो र? त्यो कुरा उहाँले बुझ्नुपर्ने कुरा जस्तो लाग्छ। बिल्कुल कपोलकल्पित र झुटा कुरा हुन्। त्यो गर्नै नमिल्ने, नियम अनुसार गर्नै नमिल्ने कुराहरू गराइएको पनि छैन, गर्न मिल्ने कुरा पनि होइनन्। त्यही भएर सरलाई स्पष्ट हुनको लागि म आग्रह पनि गर्न चाहन्छु। हाम्रा कर्मचारीहरूले कसैले पनि यहाँ ओजिटी गरेका पनि छैनन्, गर्न मिल्ने पनि होइनन्। अर्को कुरा, मेरा कतिपय कुराहरू जस्तो मलाई पहिलोचोटि देखिरहेको छु भनेर हाम्रो एकजना यहीँ सोनाम सरले भन्नुभयो। साँच्चीकै पनि मैले पनि उहाँलाई सायद यादै पनि नगरेको हुँला। म बाहिरबाट आएर सम्भवतः म नियमित रूपमा 1 वर्षभरिभन्दा अगाडि भएँ। मेरो घर काठमाडौँ भइकन पनि केवल म 2 चोटि मात्र घर गएको छु। मेरो परिवारसहित म यहीँ बसेको छु, मेरो नानीहरू पनि यहीँ छन्। नियमित रूपमा मैले सधैँ पनि यहीँ बसेर काम गरिरहेकै छु र मैले पनि
सरलाई मैले पनि सम्भवतः बाटोमा होला, मैले पनि पहिले देखेँ होला, यो संस्था हजुरहरूकै हो, हजुरहरू त यहीँ नै हुनुहुन्छ। हजुरहरूले मैले आफ्नो वरपर आफूले सकेकोवाला अनुसार मैले कोअर्डिनेसन गरिरहेको छु। मेरो तर्फबाट सम्भवतः कोअर्डिनेसन गर्न कमी कमजोरी पक्कै रह्यो होलान्। संस्था हजुरहरूको पनि हो, हजुरहरू पनि आएर सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। अझ पनि सम्भवतः पछि आएर पनि अझै पनि यहाँहरूले दिनु होला, यसलाई कसरी राम्रो गर्न सकिन्छ। यहाँले कतिपय के कुराहरू गर्नुभयो, बिरामीहरूको सङ्ख्या यस्तो उस्तो भन्ने कुरा, तर हजुरले सम्भवतः यहाँ हेर्न सक्नुहुन्छ यहाँको हिस्ट्रीमा अहिलेसम्मको वा सबैभन्दा बढी बिरामी सङ्ख्या भनेको 10,000को सङ्ख्या हो आर्थिक वर्ष 75-76 अन्तर्गतमा। त्यो बेला असाध्यै प्रचार प्रसार गरिएर कोभिडभन्दा अगाडिको वाला मात्र थियो। हरेक दिन दैनिक यहाँ 150-300 बिरामी भन्ने यहाँ कहिले पनि हुने थिएन र अहिलेसम्म भएको पनि छैन। यो त रेकर्डले नि स्वतः बताउने हो, मैले त्यतिकै बताएको, मैले त्यतिकै भन्ने कुरै होइन र कहिले पनि पुगेको थिएन। किन भन्दाखेरि यो संस्था, यो ठाउँ नै अलिकता पहिला बजार थियो होला, बजार भएको कारणले गर्दाखेरि यो संस्था रह्यो, अलिअलि मान्छेहरू जमघट हुनेवाला अवस्था रह्यो। यही नै संस्था अन्तर्गत अलिकति मान्छे जमघट हुने ठाउँहरूमा हुँदाखेरि अझै राम्रो हुन्थ्यो पनि होला। त्यही कारणले गर्दाखेरि यो चाहिँ सम्भवतः मिसअन्डरस्ट्यान्डिङ भएको होला भन्ने मलाई लाग्छ। तर यहाँको सल्लाह सुझाव राम्रो गर्नुपर्नेको निम्ति सल्लाह सुझाव असाध्यै राम्रो सल्लाह सुझाव हुन्। यस्तै किसिमका जेन्युन सल्लाह सुझावहरू आयो भने यहाँ भएका कमी कमजोरीहरूलाई अझ हटाएर यसलाई अझ राम्रो तरिकाले बढाएर गर्नको निम्ति हामी सबैजना मिलेर गर्न सकिनुहुन्छ। यो संस्था तपाईँ हामी सबैको हो, सबैजना मिलेर यसलाई राम्रो बनाउनको निम्ति हामी सबैजना तत्पर रहनुपर्छ। कोअर्डिनेसनको पाटोमा रहँदै बस्दै गर्दाखेरि अलिअलि हुँदै कुराहरू हजुरहरूसँगवाला कोअर्डिनेसन अलिकति छुटिएको हुन सक्ला, कोअर्डिनेसन हुँदै जान्छ। एकजना हाम्रो आइतबारे युवा क्लबको हाम्रो अध्यक्षज्यूले उठाउनु भयो, हाम्रो प्याथोलोजीको सेवा दिनमा हप्तामा एकचोटि मात्र हुन्छ भन्ने कुरा गर्नुभयो। यो कुरा पनि उहाँ यहीँ भइकन पनि एकदमै मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्यो। त्यही नै मलाई कस्तो लागिरहेछ भन्दाखेरि यहाँहरूको पनि यो संस्थामा के कस्ता सेवा सुविधा छन्, के कसरी भइरहेछ भन्ने कुराको चाहिँ सम्भवतः यहाँहरूले बुझ्नको निम्ति अलिकति यहाँहरूले कन्जुसाइ गर्नुभयो कि भन्ने जस्तो किसिमको लाग्यो। हाम्रो प्याथोलोजी सेवा हामीले हर दिन हामीले गर्छौँ, हरेक दिन 10-5 हामी प्याथोलोजी सेवा दिन्छौँ। अघिल्लो वर्ष हाम्रो 1,45,00,000को बजेट थियो। त्यो 1,45,00,000को बजेट अन्तर्गतमा चाहिँ एउटा बजेट चाहिँ हाम्रो माईमा जडीबुटी प्रशोधन केन्द्र उत्पादन तथा प्रशोधन केन्द्र निर्माणको वाला थियो। डिपिआरको लागि 10 लाखको थियो। डिपिआर हामीले सफलतापूर्वक हामीले डिपिआर कम्प्लिट गऱ्यौँ भने त्यसमा भवन बनाउनको निम्ति चाहिँ डिपिआर समयमा नसकिएको कारणले गर्दाखेरि त्यो 1 करोडको बजेट चाहिँ हामीले युटिलाइज गर्न सकेनौँ। र बिचमा पोहोर सालकैमा चैत महिनाको अवस्था अन्तर्गतमा चाहिँ बजेट चाहिँ मन्त्रालयको तर्फबाट फिर्ता जुनवालाहरू चाहिँ बजेट गर्न नसकिने बजेटहरू छ तिनलाई फिर्ता पठाउनु भयो हुन्छ, लेखि पठाउनुहोस् भन्ने कुरा थियो। हामीले अब यो कामलाई हामीले गर्न नसक्ने भयौँ। 1 करोड बजेट हाम्रो फ्रिज देखिने भयो र हाम्रो प्रगतिमा चाहिँ कम आउने जस्तो देखियो भन्ने हिसाबमा हामीले यो बजेट फिर्ता लानुभयो हुन्छ भन्ने हिसाबमा हामीले पत्र पनि लेखेका थियौँ सामाजिक विकास मन्त्रालयमा। तर दुःखको कुरा त्यो बजेट फिर्ता भएन, जसले गर्दाखेरि हाम्रो प्रगति चाहिँ अलिकति कम देखियो। तर यति हुँदाहुँदै पनि हामीले गरेका समग्र रूपमा कार्यक्रमहरूको कारणले गर्दाखेरि मैले अघि नै पनि भने अघिल्लो आर्थिक वर्ष 77-78मा पनि सम्पूर्ण प्रदेशभरिका आयुर्वेद कार्यालयहरूमध्ये पनि यो मेची आयुर्वेद औषधालय सर्वोत्कृष्ट हुन सफल भएको छ। मलाई यति विश्वास छ। हजुर, पोहोरको बजेट 1,45,00,000मा हामीले 45 लाख, अरू चालु सशर्त हामीले 97% हामीले खर्च गऱ्यौँ। त्यही पुँजीगतवालाको चाहिँ सङ्घीय बजेटको 1 करोडको चाहिँ हामीले खर्च गर्न नसकेको हौँ। अनि यसपालिको वाला बजेट अझै कम छ, पहिलाको भन्दा नै धेरै नै कम बजेट छ। जम्मीवालाहरू चाहिँ सम्पूर्ण गरेर प्रोग्रामहरू पनि सबै काटिएको वालाको बजेट छ। एक्ज्याक्टली याद भएन, झन्डै चालु सबै कुराहरू गरेर झन्डै 1 करोड जति मात्रको बजेट छ। अरू त्यस्ता पुँजीगत खाले बजेटहरू केही पनि छैनन्। म रौन्जेल अथवा मेरो मोटो नै यो वालाले चाहिँ कसरी गुणस्तरीय आयुर्वेद सेवा प्रवाह गर्ने नै वाला चाहिँ यसको मेन मेरो उद्देश्य छ। यसलाई गर्नको निम्ति हजुरहरू सबैको साथ सहयोगको पनि जरुरत छ। यस्तै साथ सहयोगको कारणले गर्दाखेरि यसलाई राम्रोसँग गर्दै जानलाई सहयोग हुने हो। यस्तै सार्वजनिक समयको कारणले गर्दाखेरि नै हाम्रा कतिपय कमजोरीहरू पनि उजागर भए, हाम्रा कतिपय राम्रा कुराहरू पनि सबैजनाको निम्ति यहाँ चाहिँ छर्लङ्ग भयो। हामी कार्यक्रमको अन्तिममा छौँ। म फेरि पनि भन्छु, हामी इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 11मा रहेको मेची आयुर्वेदिक अस्पतालको प्राङ्गणमा छौँ। यहाँ हामीसँग यहाँका स्थानीय शिक्षकहरू हुनुहुन्छ, यहाँका जनप्रतिनिधि हुनुहुन्छ, यहाँका सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, विद्यालयमा अध्ययनरत उच्च माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ, यहाँका सरकारी कर्मचारी साथीहरू हुनुहुन्छ, पूर्व प्रहरीहरू पनि हुनुहुन्छ। यी सबै साथीहरू भएर यहाँको हामीले यो कार्यक्रमको छलफल गरिरहेका छौँ र
यहाँ उठेका जिज्ञासाहरूलाई सरकारवालासम्म पुर्याउने र यहाँको कार्यालय प्रमुखले गर्नुपर्ने सुधारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आगामी दिनमा यो राम्रो हुनेछ भन्ने अपेक्षा पनि गर्न सकिन्छ र म यो कार्यक्रममा हामीले यस वाडाका वाडाध्यक्ष टेकबहादुर राईज्यूलाई हामीले अध्यक्षता पनि ग्रहण गराएका थियौँ। उहाँले चाहिँ अब खास गरेर आयुर्वेदिक शिक्षाको प्रवर्धन गर्नको लागि कसरी काम गर्न सकिन्छ, स्थानीय तहले कसरी काम गर्न सक्छ र यहाँको बजेट कटौती भयो त्यसले गर्दाखेरि काम गर्न सकेन, अब यहाँको पूर्वाधार पनि राम्रो छैन भन्ने खालको कुरा आइरहेको छ। यी सबै कुराहरूलाई छोटो रूपमा सम्बोधन गरेर गरिदिनु हुनको लागि म अनुरोध गर्छु। आज उठेका सवालहरूमा र जिज्ञासाहरूमा आएका समस्याहरू र समाधान कसरी खोज्ने सन्दर्भमा धेरै कुरा चाहिँ सवालको जवाफ उत्तर आइसकेको छ र यहाँहरूले जुन समस्या सवाल जुन यहाँहरूको जिज्ञासा राख्नुभयो अत्यन्तै चाहिँ मार्मिक र चाहिँ सेवाग्राही प्रति उत्तरदायी प्रश्न छ। त्यस कारणले गर्दाखेरि अब म लामो कुरा नगरिकन अब हामीले यो मेची अञ्चल आयुर्वेदिक औषधालय यो चाहिँ प्रदेशको क्षेत्र अधिकारमा पर्ने भएकोले गर्दाखेरि हामी स्थानीय तहबाट के गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा शिक्षाको क्षेत्रमा र चाहिँ भवन चाहिँ को सुधारको सन्दर्भमा के गर्न सकिन्छ भन्ने मलाई चाहिँ कोट गरेर सरले मलाई आफ्नो भनाइ राखिदिनु भन्नुभएको छ। र यो अहिले हामीले यो स्थानीय पाठ्यक्रममा हामीले चाहिँ यसलाई राख्न सकेका छैनौँ र यो स्थानीय पाठ्यक्रममा राखेर यसलाई चाहिँ स्थानीय पाठ्यक्रममा राखिसकेपछि विद्यालयमा यसको चाहिँ अध्यापन गराउने चाहिँ एउटा बाटो खुल्छ। त्यस कारणले गर्दाखेरि यो यहाँ उठेको सवाललाई म वडा नम्बर 11 को तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि नगरमा लगेर चाहिँ नगर कार्यपालिकामा टेबल गराउने जानकारी यहाँहरूलाई म चाहिँ जनाउन चाहन्छु। र अर्को कुरो अब यो भवन जीर्ण रहेको अवस्था हामीले देखि नै रहेको छौँ र यो भवनबाट सेवा उपलब्धता हुने चाहिँ कुरा तपाईँहरूले सबै बुझि नै सक्नु भएको छ। यो लामो समयदेखि चाहिँ यो सेवा उपलब्धता भइरहेको र त्यो समयको यो विभिन्न चाहिँ कालखण्डमा कोही बेला अलिक बढी कोही बेला अलिक कम हुँदै हुँदै चाहिँ यो चाहिँ अगाडि बढिरहेछ, तर अहिले सुधारोन्मुख चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि भवन निर्माणको निमित्त हामीले प्रदेश माननीय खिनु लङ्गा र चाहिँ सङ्घीय सांसद तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल को उपस्थितिमा यहाँ कार्यक्रम गरेको थियो र उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको थियो र यहाँनिर चाहिँ भवन बन्छ र बनाउनु पर्छ र यहाँहरूको चाहिँ एउटा चाहिँ मागपत्र आओस् भनेर चाहिँ कार्यालयको हिसाबले चाहिँ मागपत्र आओस् भन्ने जुन उहाँहरूको कुरो थियो त्यो यहाँ कार्यालयको तर्फबाट पक्कै पनि गयो होला, छैन भने पनि जाओस् र चाहिँ यो भवन बन्ने प्रक्रियालाई चाहिँ कागजी रूपबाट अगाडि बढेर तुरुन्त यसलाई चाहिँ भवन बनाउनको निमित्त चाहिँ प्रदेश सरकारले अथवा सङ्घीय सरकारको पहलमा यो भवन बन्नुपर्छ र बनाउने पहलको निमित्त हाम्रो स्थानीय तहबाट हामीले पनि यथाशक्य हामी कोसिस गर्नेछौँ। हामी आज सूर्योदय नगरपालिकाको 11 नम्बर वार्डमा रहेको मेची आयुर्वेदिक अस्पतालको प्राङ्गणमा छौँ र हामीले यहाँनिर यो अस्पतालले प्रवाह गर्ने सेवा र यहाँ भइरहेका सुधार गर्नुपर्ने कुरा, राम्रा कुरा र अझ स्तर उन्नतिका कुराहरूका बारेमा छलफल गऱ्यौँ। यहाँको कार्यालय प्रमुखज्यूले यहाँ सहभागी हुनुभएका यस क्षेत्रका अगुवा सामाजिक अभियन्ता, शिक्षकहरू, विद्यार्थीहरू, पूर्व कर्मचारीहरू, विभिन्न सरकारी कार्यालयका कर्मचारीज्यूहरूले औपचारिक रूपमै पनि र अनौपचारिक रूपमै पनि प्रश्न सोधेर यहाँहरूको जिज्ञासालाई हामीले मेट्ने प्रयत्न गऱ्यौँ र खास गरेर आजको कार्यक्रममा हामीलाई कार्यालय प्रमुखज्यू, यहाँको जनप्रतिनिधि वार्डाध्यक्षज्यूले पनि सहयोग गर्नुभयो र सम्पूर्णलाई म धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।